ल सुरु गरौँ है। सो हाम्रो अब आजको टपिक रहेको छ र आज हाम्रो लास्ट यो तपाईँहरूको एक्जामभन्दा अगाडिको चाहिँ अन्तिम क्लास हो है। योभन्दा बढी म क्लास त लिन्न, तपाईँलाई प्रेसर दिने कुरा पनि आएन। अब योभन्दा पछाडि चाहिँ के प्रिपेरेसन गर्नु छ अगाडिको सेमको राम्रोसँग प्रिपेयर गर्नु होला। सो च्याप्टर 5 हाइड्रोडाइनामिक्स है। र हामीले अगाडि नै सुरुमा च्याप्टर 1मै कुरा गरिसकेका छौँ होइन। फ्लुइड मेकानिक्समा चाहिँ हामी विभिन्न कुराहरू पढ्छौँ भनेर। सो फ्लुइड मेकानिक्सलाई पनि हामीले दुईवटा पार्टमा स्टडी गर्न सकिन्छ भनिएको थियो। पहिलो थियो स्ट्याटिक्सका पार्टहरू हामीले कभर गरिसक्यौँ। दोस्रो थियो डाइनामिक्स है। सो डाइनामिक्समा पनि एउटा काइनामेटिक्स र काइनेटिक्स भनेर पढ्न सकिन्छ भनिएको थियो। र काइनामेटिक्स पनि अगाडिको क्लासमा हामीले सकिसकेका छौँ है। सो काइनामेटिक्समा के पढिरहेका छौँ भन्दाखेरि फ्लुइडको मोसनको बारेमा स्टडी गऱ्यौँ। तर के त्यसमा के कुरा गरेनौँ भन्दाखेरि त्यो फ्लुइडको मोसन के कारणले आइरहेको छ भन्ने कुरा हामीले स्टडी गरेका थिएनौँ काइनामेटिक्समा भने। अब हाइड्रोडाइनामिक्स अथवा हाइड्रोकाइनेटिक्स पनि भनिरहेको हुन्छ कतै। सो अब यो हाइड्रोडाइनामिक्समा चाहिँ अब यो च्याप्टरमा चाहिँ हामी के पढ्छौँ भन्दाखेरि फ्लुइडको मोसनको स्टडी गर्ने हो। मोसन त हुन्छ फ्लुइडमा, मुभ भइरहेको अब्जेक्टको फ्लुइडको स्टडी गर्छौँ। तर यसमा के पनि स्टडी गर्छ भन्दाखेरि त्यो मोसन के कारणले गर्दा आइरहेको छ है। त्यो मोसन आइरहेको कारण के छ त्यसको बारेमा पनि हामी स्टडी गर्छौँ। र अगाडि भनिएको थियो प्रिन्सिपल अफ कन्जर्भेसन अफ मास लगाइएको थियो काइनेटिक्समा भने। सो काइनेमेटिक्समा भने अब यसमा चाहिँ हामी प्रिन्सिपल अफ कन्जर्भेसन अफ इनर्जी यो यसमा इनर्जीको कुरा गर्छ र पछाडिको यसको एप्लिकेसनहरूमा चाहिँ मोमेन्टमको प्रिन्सिपल अफ कन्जर्भेसन अफ मोमेन्टम पनि हामी कुराहरू चाहिँ गर्छौँ है। सो अब बेसिक अब सुरुको डिफिनेसन यसमा त राखिया छैन होला सायद। सो डेफिनेसन त हामी सबैलाई थाहा छ है। डाइनामिक्सको डेफिनेसन भनेको के हो भन्दाखेरि स्टडी अफ अब ब्रान्च अफ फ्लुइड मेकानिक्स होइन, जसले चाहिँ के गर्छ स्टडी अफ मोसन अफ फ्लुइड गर्छ बाई कन्सिडरिङ द इफेक्ट्स अफ कजिङ द्याट मोसन। के कारणले चाहिँ त्यो मोसन आइरहेको छ त्यसको इफेक्ट पनि हामी कन्सिडर गर्छौँ र त्यसको बारेमा पनि स्टडी गर्छौँ भने हामी यसलाई फ्लुइड डाइनामिक्स भनेर स्टडी गर्छौँ है। सो अब हामीले के पढ्छौँ यसमा भन्ने कुरा हो। सो टपिक रहेको छ फोर्सेस एक्टिङ अन अ फ्लुइड इन मोसन है। फोर्सेस एक्टिङ अन अ फ्लुइड इन मोसन, एउटा मोसनमा भएको फ्लुइडमा कस्तो कस्तो प्रकारका फोर्सहरू लाग्छन्, के फोर्सहरू लाग्छन् र हामीले के पढ्नुपर्छ भन्ने कुरा हामी अब डिटेलमा कुरा गर्छौँ है। सो a fluid in motion is subjected to several forces which results in the variation of acceleration and energies involved in the flow phenomenon of the fluid है। एउटा फ्लुइड मोसनमा छ भने त्यसमा डिफ्रेन्ट टाइप्सका डिफ्रेन्ट काइन्ड्स अफ के हुन्छ फोर्सेसहरू लागिरहेका हुन्छन्। ती डिफ्रेन्ट काइन्ड्स अफ फोर्सेसले त्यसको भेलोसिटीमा अथवा त्यसको एसिलरेसनमा चाहिँ के गरिरहेको हुन्छ चेन्जेसहरू अथवा भेरिएसनहरू ल्याइदिइरहेको चाहिँ हुन्छ है। सो एज सच इन द स्टडी अफ फ्लुइड मोसन द फोर्सेस एन्ड इनर्जिज द्याट आर इन्भल्भ इन द फ्लो आर रिक्वायर्ड टु बी कन्सिडर। त्यसैले अब के गरिन्छ त्यो के कारणले चाहिँ त्यो मोसन भइरहेको छ, के कारणले चाहिँ त्यो मोसनमा अथवा एसिलरेसनमा छ भन्ने कुरा चाहिँ हाम्रो त्यो फोर्सेस र इनर्जीले गर्दाखेरि आउने हो। त्यसैले चाहिँ अब हामी के गर्छौँ यो फोर्सेस र इनर्जीहरूका बारेमा पनि कन्सिडर गर्छौँ र तिनीहरूको बारेमा स्टडी गर्छौँ। सो दिस एस्पेक्ट अफ फ्लुइड मोसन इज नोन एज डाइनामिक्स अफ फ्लुइड फ्लो है। र यो जुन हाम्रो चाहिँ इनर्जी अनि त्यसै गरी चाहिँ फोर्सेसहरूलाई पनि कन्सिडर गरेर स्टडी गरिरहेका छौँ, मोसनको स्टडी गर्छौँ भने त्यसलाई हामी फ्लुइड डाइनामिक्स भन्छौँ है। सो द भेरियस फोर्सेस एक्टिङ अन अ फ्लुइड मास क्यान बी क्लासिफाइड एज बडी अर भोल्युम फोर्स, सर्फेस फोर्सेस एन्ड लाइन फोर्सेस। अब एउटा बडी छ होइन, एउटा फ्लुइड छ, यो एउटा मानव यो फ्लुइड भयो, मानव यो फ्लुइड हो र यो फ्लुइडमा चाहिँ के फोर्स लागेछन् भनेर हामीले चाहिँ यसरी विभिन्न तीनवटा क्याटेगोरीमा हेर्न चाहिँ सकिन्छ। यो मोसनमा छ मानव यो कुनै एउटा मोसनमा छ भने यसमा लाग्ने चाहिँ फोर्सेसहरू कुन छन्, के लाग्छन् भन्ने कुरालाई ब्रोडली चाहिँ तीनवटामा डिभाइड गरेर हेर्न सकिन्छ। पहिलो हुन्छ भोल्युम फोर्स, त्यसको भोल्युमले गर्दाखेरि जेनेरेट भइरहेको अथवा भोल्युमले गर्दाखेरि आउने फोर्सहरू भयो। दोस्रो हुन्छ सर्फेस फोर्स, त्यसको सर्फेसले गर्दाखेरि आउने, र तेस्रो हुन्छ लाइन फोर्स, लाइनको कारणले गर्दाखेरि आउने। यसलाई डिटेलमा हेरौँ। सो द बडी अर भोल्युम फोर्स आर द फोर्सेस विच आर प्रोपोर्सनल टु द भोल्युम अफ द बडी। त्यो बडीको ओभरअल भोल्युमसँग प्रोपोर्सनल हुने फोर्सेसहरूलाई हामी भोल्युम फोर्स भन्छौँ। एक्जाम्पल आर वेट, सेन्ट्रिफ्युगल फोर्स, म्याग्नेटिक फोर्स, इलेक्ट्रोमोटिभ फोर्सहरू। दिज आर दि भोल्युम फोर्स है। सो अब यसमा अब हामीले जेनरली धेरै कुराहरू चाहिँ वेटको कुरा गर्छौँ, कहिलेकाहीँ अब फ्लुइड मोसनमा छ भने सेन्ट्रिफ्युगल फोर्सको पनि कुराहरू आइरहेको हुन्छ है। हामीले फ्लुइड डाइनामिक्समा यिनीहरूलाई कन्सिडर गर्छौँ। दोस्रो हुन्छ द सर्फेस फोर्स। अब सर्फेसको कुरा, सर्फेसले त्यो फ्लुइडको एउटा सर्फेसमा लाग्ने अथवा त्यसको नर्मल्ली अथवा त्यसमा टेन्जेन्सियली लाग्ने फोर्सेसहरूको कुरा हुन्छ है। द सर्फेस फोर्सेस आर द फोर्स विच आर प्रोपोर्सनल टु द सर्फेस एरिया विच मे इन्क्लुड प्रेसर फोर्स, शियर अर टेन्जेन्सियल फोर्स, forces of compressibility, forces due to turbulence
है। यी फोर्सेसहरू चाहिँ हामी के गर्छौँ सर्फेस फोर्सको बारेमा यिनीहरू सर्फेस फोर्स हुन् र यिनीहरूको बारेमा हामी कन्सिडर गरेर फ्लुइड डाइनामिक्समा स्टडी गर्छौँ। त्यसै गरी अर्को हुन्छ अन्तिम लिनियर फोर्स। द फोर्सेस आर द फोर्सेस विच आर प्रोपोर्सनल टु द लेन्थ एन्ड द एक्जाम्पल अफ विच इज सर्फेस टेन्सन। र सायद सर्फेस टेन्सनको बारेमा हामीले फर्स्ट च्याप्टरमा पढिसकेका छौँ होइन। सो सर्फेस टेन्सन भनेको अगाडिको माथिको सर्फेसको मात्र लाग्ने हो है। त्यसैले यसलाई चाहिँ एउटा लिनियर फोर्सको रूपमा हामीले लिन सकिन्छ है। सो यसरी चाहिँ तीनवटा यसलाई ब्रोडली है एकदम ब्रोडली चाहिँ यसलाई क्याटेगोराइज गरेको तीनवटामा एउटा बडी फोर्स अथवा भोल्युम फोर्स, एउटा चाहिँ सर्फेस फोर्स र अर्को हुन्छ लिनियर फोर्सेस है। यिनीहरूको बारेमा अब डिटेलमा हामी स्टडी गर्छौँ। सो द फोर्सेस एक्टिङ अन फ्लुइड इन मोसन। र अब हामीले फोर्सेस फ्लुइड मोसनमा छ यसको बारेमा स्टडी गर्छौँ भन्ने बित्तिकै अब स्टडी गर्ने भनेको न्युटन सेकेन्ड ल अफ मोसनमै हामी स्टडी गर्ने हो है। सो न्युटन सेकेन्ड ललाई नै हामी बेसिस मान्छौँ र त्यसैको आधारमा अब हामी स्टडी गरिरहेका हुन्छौँ। सो द डाइनामिक्स अफ फ्लुइड इज अल्सो गभर्न बाई न्युटन सेकेन्ड ल अफ मोसन है। सो न्युटन सेकेन्ड ल त हामी सबैलाई थाहा छ होला। सो एफ इक्वल्स टु एमए है। सो एफ इक्वल्स टु एमए यसले नै सबै के गर्छ गोभर्न गरिरहेको हुन्छ हाम्रो ओभरअल डाइनामिक्सलाई फ्लुइड डाइनामिक्सलाई है। सो यो एफलाई पनि हाम्रो अब यसमा चाहिँ के भनिरहेको हुन्छ न्युटन सेकेन्ड ल अफ मोसनलाई चाहिँ ल अफ नेट फोर्स पनि भनिरहेको हुन्छ है। कतै कतै तपाईँले हेर्नुभयो भने सायद थाहा पनि छ होला। सो यो न्युटन सेकेन्ड ल अफ मोसनलाई हामी ल अफ नेट फोर्स पनि भनिरहेको हुन्छ र यो जुन यो एफ छ यो एफ भनेको नेट फोर्स हुन्छ है। सो अगाडि हामीले जति पनि फोर्सेसहरूका भर्खर बडी फोर्स के फोर्सहरू भनेर पढ्यौँ ती सबै फोर्सहरू चाहिँ नेट फोर्स भए तिनीहरूको रिजल्टेन्ट सुड बी इक्वल्स टु मास टाइम्स एक्सिलरेसन है। सो यसरी हामीले के गर्छौँ न्युटन सेकेन्ड ल अफ मोसनलाई लिएर कन्सिडर गरेर स्टडी गरिरहेका हुन्छौँ। सो न्युटन सेकेन्ड ल अफ मोसन स्टेट्स द्याट द रिजल्टेन्ट फोर्स अन एनी फ्लुइड इलिमेन्ट मस्ट बी इक्वल्स टु द product of the mass and acceleration of the element and the acceleration vector at the direction the resultant vector force हैन। सो जति पनि रिजल्टेन्ट फोर्सेसहरू छन् तिनीहरू चाहिँ के हुनुपर्छ तिनीहरूको समेसन सुड बी इक्वल्स टु मास टाइम्स एक्सिलरेसन अफ द्याट बडी हैन इन द्याट डिरेक्सन अफ द भेलोसिटी भेक्टर है। सो यो चाहिँ न्युटन्सको डिफिनेसन भयो। सो म्याथमेटिकल फर्ममा रिप्रेजेन्ट गर्ने हो भने समेसन एफ इक्वल्स टु मास इन्टु एक्सिलरेसन हुने भयो है। र हामीले भर्खरै अगाडि के पढिरहेका छौँ भन्दाखेरि सो हामीले 3 डाइमेन्सनको अब्जेक्टको कुरा गर्ने हो भने त तीनवटा डिरेक्सन आइरहेको हुन्छ हैन। यसलाई एएक्स भनिएला, सिमिलरली यसलाई एवाई भनिएला हैन। सिमिलरली यतापट्टिको अर्को डिरेक्सन हामी एजेड भनिरहेका हुन्छौँ। सो के हुन्छ मास त त्यही एउटै कुरा भयो है। तीनवटा डिरेक्सन अफ एक्सिलरेसन चाहिँ जेनेरेट भइरहेको हुन्छ। त्यसैले अब हामीले स्टडी गर्दाखेरि तीनवटा एक्सिसमा बसेर हामीले स्टडी गर्न सकिन्छ। द्याट इज फोर्स इन एक्स एक्सिस इक्वल्स टु मास इन्टु acceleration in x axis direction हैन x direction। similarly force in y axis equals to mass in y direction, mass into acceleration times in y direction हैन। र अर्को हुन्छ फोर्स टोटल नेट फोर्स अथवा टोटल रिजल्टेन्ट फोर्स इक्वल्स टु मास टाइम्स एक्सिलरेसन इन z डिरेक्सन। यसरी तीनवटा चाहिँ एक्सिसमा हामीले रिजर्भ गरेर पनि हेर्न चाहिँ सकिन्छ पढ्न चाहिँ सकिन्छ है। सो फोर्सेस एक्टिङ अन फ्लुइड इन मोसन र के फोर्सहरू लाग्छ त अब एउटा फ्लुइड छ त्यो फ्लुइड चाहिँ मोसनमा छ भने त्यसमा लाग्न सक्ने फोर्सेसहरूको बारेमा अब हामी स्टडी गर्दैछौँ र ती हुन्छ नि डिफ्रेन्ट 5वटा अथवा कहिलेकाहीँ 6वटा पनि भनिन्छ। सो यी 6वटा डिफ्रेन्ट फोर्सेसहरू चाहिँ फ्लुइड इन मोसनमा हुँदाखेरि लागिरहेको हुन्छ त्यो फ्लुइडमा है। सो के हुन्छ नि हेरौँ है त। So the various forces that may influence the motion of fluid are due to gravity, gravity भनेको वेटले गर्दाखेरि भयो, अर्को प्रेसर फोर्स है, अर्को भिस्कोसिटी, अर्को टर्बुलेन्स, अर्को हुन्छ सर्फेस टेन्सन र अर्को हुन्छ कम्प्रेसिबिलिटी है। यो 6वटा कुराले गर्दाखेरि एउटा फ्लुइड मोसनमा छ भने तिनीहरूमा फोर्सेसहरू लागिरहेको हुन्छ। ती फोर्सेसहरू यी 6वटा कम्पोनेन्टमा राखेर हामीले स्टडी गर्न सकिन्छ। सो पहिलो छ ग्राभिटी फोर्स, यसलाई हामी एफजी ले डिनोट गरिरहेका हुन्छौँ है। सो इज ड्यू टु द वेट अफ द फ्लुइड एन्ड इट्स टोटल एन्ड इज इक्वल्स टु मास टाइम्स एक्सिलरेसन ड्यू टु ग्राभिटी हैन। हामीलाई के थाहा छ डब्ल्यु इक्वल्स टु एम इन्टु जी हुन्छ भन्ने थाहा छ है। सो यति चाहिँ एउटा पहिलो किसिमको फोर्स भयो जुन चाहिँ फ्लुइडमा एक्ट गरिरहेको हुन्छ। सो द ग्राभिटी फोर्स पर युनिट भोल्युम इज इक्वल्स टु रो इन्टु जी हैन। यो अब पर युनिट भोल्युममा लाने भने रो इन्टु जी पनि हुने भयो। अर्को फोर्स हुन्छ प्रेसर फोर्स, त्यसलाई हामी एफपी ले डिनोट गर्छौँ। अब यसै गरी अब यहाँ अहिले त भनेको छैन पछाडि आउला है। यदि एक्स एक्सिसमा छ भने एक्स हुन्छ, वाइ एक्सिसमा छ भने वाइ पनि हुन्छ र जेड एक्सिसमा छ भने जेड भनेर यसरी हामीले डिनोट गरिरहेका छौँ है।
सो अर्को हुन्छ प्रेसर फोर्स है, इट इज एक्जर्टेड अन द फ्लुइड मास इफ देयर एक्जिस्ट अ प्रेसर ग्रेडियन्ट बिट्विन द 2 पोइन्ट्स इन द डिरेक्सन अफ फ्लो होइन। सो एउटा हामीले अगाडि पनि स्टडी गरेर आइरहेका थियौँ होइन, स्ट्याटिक्समा पनि स्टडी गऱ्यौँ। कुनै एउटा फ्लुइड मान छ भने अब त्यो कुनै एउटा पोइन्टमा छ भने त्यसमा चाहिँ सराउन्डिङको लिक्विडले गर्दाखेरि प्रेसर एक्जर्ट गरिरहेको हुन्छ होइन, दुईवटा डिरेक्सन छ भने यसरी हामीले लगाइरहेका हुन्छौँ। र यो प्रेसरको कुरामा हामीलाई हुन त पढेर पनि आइसक्यो, सधैँ प्रेसरको के हुन्छ नर्मल टु दि एरिया लागिरहेको हुन्छ है। हामीले कुन चाहिँ डिरेक्सनमा मान्छौँ त्यसमा चाहिँ भर पर्ने कुरा हुन्छ यो यसरी है। सधैँ चाहिँ के हुन्छ प्रेसर फोर्स चाहिँ यसरी नर्मल्ली लागिरहेको हुन्छ होइन। अर्को छ अब भिस्कस फोर्स। सो यसलाई एफबीले डिनोट गर्छौँ, इज ड्यू टु द भिस्कोसिटी अफ फ्लोइङ फ्लुइड एन्ड दस एक्जिस्ट इन द केस अफ अल रियल फ्लुइड। और यहाँ हेरमा अल रियल फ्लुइड भनिरहेको छ। हामीले आइडियल फ्लुइड मान्यो भने के भनिरहेका थियौँ अगाडि च्याप्टर 1 मा भन्दाखेरि आइडियल फ्लुइडमा भिस्कोसिटी हुँदैन भनेर पढ्यौँ, तर त्यो त हुँदैन, त्यो त हामी आइडियल कुरा भयो। त्यसैले अब जति पनि भिस्कस फ्लुइडको कुराहरू गर्छौँ, जति पनि फ्लुइडहरू छन् तिनीहरू सबैमा भिस्कोसिटी हुन्छ र त्यो भिस्कोसिटीले गर्दाखेरि डेभलप हुने फोर्सलाई हामी भिस्कस फोर्स भन्छौँ र त्यसलाई पनि फ्लुइड इन मोसनमा हामीले कन्सिडर गर्नुपर्ने हुन्छ। त्यसै गरी अर्को छ अब टर्बुलेन्ट फोर्स है। सो यो टर्बुलेन्ट फोर्स भनेको कस्तो भन्दाखेरि हामीले अगाडि चाहिँ ल्यामिनार फ्लो र टर्बुलेन्ट फ्लो भनेर पढिहाल्यौँ होइन। सो टर्बुलेन्ट फ्लोमा के हुन्छ, त्यो फ्लुइड पार्टिकल चाहिँ एकदमै ऱ्यान्डमली डिस्टोर्टेड रूपमा चाहिँ एउटा ठाउँबाट अर्को ठाउँमा चाहिँ मुभ भइरहेको हुन्छ होइन। हो त्यो टर्बुलेन्स भनिन्छ त्यसलाई हामी। सो त्यो टर्बुलेन्सले गर्दाखेरि जेनेरेट भइरहेको फोर्स जुन छ त्यसलाई हामी भन्छौँ टर्बुलेन्ट फोर्स है, र त्यसलाई एफटीले डिनोट गरिरहेका हुन्छौँ होइन। र यो कुन केसमा भन्दाखेरि त्यही टर्बुलेन्सको केसमा मात्र हुन्छ। यदि स्ट्रिम लाइन है एकदम एउटै स्ट्रिम लाइनमा फ्लो भइरहेको छ भने त्यस्तोमा टर्बुलेन्स छैन भनिन्छ र त्यस्तो बेलामा हामीले टर्बुलेन्ट फोर्स एफटीलाई नेग्लेक्ट गर्न सकिन्छ। अहिले पछाडि त्यो केसेसहरू हेरौँला है। सो यदि टर्बुलेन्स छ भने टर्बुलेन्ट फोर्स एक्ट गर्ने भयो, यदि टर्बुलेन्स छैन हामीले युनिफर्म फ्लो अथवा चाहिँ स्टेडी फ्लोको केसेसहरू हेर्ने हो भने त्यसमा टर्बुलेन्स फ्लो हुँदैन भनेर पनि हामी कुरा गर्छौँ अहिले। सिमिलरली अर्को हुन्छ सर्फेस टेन्सन, फोर्स ड्यू टु सर्फेस टेन्सन होइन। माथिको सर्फेसमा सधैँ एउटा काइन्ड अफ टेन्सन लागिरहेको हुन्छ, त्यसलाई हामी सर्फेस टेन्सन भन्छौँ। हामीले सायद यसको पढेर पनि आइसक्यौँ होइन। सो यो सर्फेस टेन्सनले गर्दा लाग्ने फोर्स अर्को किसिमको हुने भयो। र अर्को हुन्छ अन्तिममा द कम्प्रेसिबिलिटी फोर्स होइन। कम्प्रेसिबिलिटी फोर्स भनेको चाहिँ कम्प्रेसिबल फ्लुइडहरूमा हुन्छ धेरै जेनरली। इनकम्प्रेसिबल फ्लुइडहरू हामीले जति पनि लिक्विडको कुरा गर्छौँ तिनीहरूमा चाहिँ खासै कम्प्रेसिबल फोर्सको कुरा चाहिँ आउँदैन। यो इनकम्प्रेसिबल फ्लुइड्सहरू जस्तै ग्यासेसहरूमा चाहिँ हामी कम्प्रेसिबल फोर्स, त्यो कम्प्रेसिबिलिटी फोर्स अफ कम्प्रेसिबिलिटी पनि त्यसमा लागिरहेको हुन्छ भनेर हामी त्यसलाई कन्सिडर गर्नुपर्ने हुन्छ र त्यसलाई हामी एफसीले डिनोट गरिरहेका हुन्छौँ है। सो यसरी चाहिँ के हुन्छ 6वटा डिफ्रेन्ट काइन्ड्स अफ फोर्सेस चाहिँ हाम्रो फ्लुइड इन मोसनमा हुँदाखेरि लागिरहेको हुन्छ है। अगाडि हेरौँ। So if a certain mass of fluid in the motion is influenced by all of the above mentioned force, then according to Newton's second law of motion, the following equation of motion will be written as होइन। सो 6वटा फोर्स हुन्छ भनिहाल्यो होइन। सो त्यो 6वटा फोर्सलाई चाहिँ हामीले के गर्न सकिन्छ न्युटन्स ल अफ मोसनमा अब हामीले त्यसलाई रिलेसनमा देखाउन सकिन्छ है। सो के हुन्छ समेसन अफ एफ इक्वल्स टु एमए हो होइन। न्युटन्स लले के भनिरहेको छ समेसन अफ एफ इक्वल्स टु एमए है। अहिले क्यापिटल एमले डिनोट गरियो। सो यो एफ भनेको के हुने भयो त्यो 6वटा फोर्सेसहरू हुने भए। यसरी चाहिँ न्युटन्स ल अफ मोसनको आधारमा पनि हामीले तिनीहरूलाई बुझाउन सकिन्छ। फर्दर अब सिमिलरली बाई रिजर्भिङ द भेरियस फोर्सेस एन्ड द एक्सिलरेसन एलोङ दि एक्स वाइ एन्ड जेड डिरेक्सन है। सो अघि नै हामीले भनिहाल्यौँ अब हामी त 3 डाइमेन्सनमा हेर्छौँ होइन। सो 3 डाइमेन्सनमा 3वटा एक्सिस छँदैछ भनेपछि 3वटा एक्सिसमा अब हामीले फर्दर पनि यो फोर्सेसहरूलाई 3वटा एक्सिसमा हामीले के गर्न सकिन्छ रिजल्भ गर्न सकिन्छ र 3वटा एक्सिसमा हामीले कन्सिडर गरेर हेर्न चाहिँ सकिन्छ है। सो त्यो 3वटा एक्सिसमा हामीले लियौँ भने के हुने भयो एमएएक्स होइन, इन डिरेक्सन अफ एमएएक्स हुने भयो। सो यो भनेको सबैको फोर्सेसहरूको सम इन द डिरेक्सन अफ एक्स। सिमिलरली एमएवाई समेसन अफ अल फोर्सेस इन द डिरेक्सन अफ वाई एन्ड एमएजेड। यसरी हामीले टोटल फोर्स एक्टिङ अन अ फ्लुइडलाई र न्युटन्स ल अफ मोसनको रूपमा यसरी कम्बाइन्ड रूपमा हेर्न सकिन्छ र यसलाई अहिले हामीले भन्यो इक्वेसन 1 है। सो इक्वेसन 1 मा कतिवटा फोर्सेस छ 1 2 3 4 5 6 है। यति 6वटा फोर्सेसहरूले डेभलप आइरहेको छ र यसलाई हामी इक्वेसन 1 भनेर मान्न सकियो अहिलेलाई। अब यसलाई के गरिन्छ अब हामी पछाडिको नेक्स्ट स्लाइडमा भन्दाखेरि अब कुन चाहिँ फोर्स गभर्निङ हुन्छ कुन चाहिँ गभर्निङ हुँदैन भन्ने कुरा हेर्छौँ
हैन। सो सबै फोर्स के हुन्छ गभर्निङ हुँदैन। जस्तै हामीले सुरुमै सर्फेस टेन्सन नै पढ्ने बेलामा पनि सायद कुरा गरिरहेका छौँ। सर्फेस टेन्सन भनेको एकदमै स्मल फोर्स हो इन कम्पेरिजन टु फोर्स अफ ग्राभिटी भनेर हामीले सायद त्यति बेलामा पनि पढिसकेका छौँ। भनेपछि के हुन्छ यिनीहरूको एकदमै इन्सिग्निफिकेन्ट हुन्छ एमाउन्ट हैन। सो त्यो इन्सिग्निफिकेन्ट एमाउन्ट हुने फोर्सेसहरूलाई हामी के गर्छौँ अब नेग्लेक्ट गर्दै गर्दै अगाडि बढ्छौँ है। सो इन मोस्ट अफ द प्रब्लम अफ द फ्लुइड इन मोसन the surface tension forces and the compressibility forces are not significant है। र जुन त्यो सर्फेस टेन्सन एफटी भनियो र जुन हामीले चाहिँ कम्प्रेसिबिलिटी फोर्सलाई सायद एफई भनिएको थियो, यी दुईवटा चाहिँ के हुन्छ फ्लुइड मोसनमा छ भने हैन लिक्विडको मोसनमा छन् भने यिनीहरू चाहिँ एकदमै नगण्य रूपमा है एकदमै इन्सिग्निफिकेन्ट हुन्छ र यिनीहरूलाई हामीले के गर्न सकिन्छ एक्सक्लुड गर्न सकिन्छ अथवा यिनीहरूलाई निकालेर हामीले स्टडी गर्न सकिन्छ है। सो हेन्स दिस फोर्सेस मे बी नेग्लेक्टेड देन इक्वेसन 1 क्यान बी रिटन एज। अब त्यो अगाडिको इक्वेसनलाई हामीले के गर्न सकिन्छ त्यो दुईवटा कम्पोनेन्ट त हामीले निकाल्यौँ हैन। सर्फेस टेन्सनलाई के भनिएको थियो एफएस भनिएको रहेछ है। सो सर्फेस टेन्सनलाई हामीले एफएस भनिएको रहेछ। सो यो दुईवटालाई निकाल्ने बित्तिकै हामीले के गर्यौँ भन्दाखेरि बाँकी रह्यो चारवटा फोर्सेसहरू मात्र हैन। एउटा ग्राभिटी फोर्स, एउटा प्रेसर फोर्स, एउटा भिस्कोसिटी फोर्स र अर्को यो टर्बुलेन्स फोर्स हो है। सो यो दुईवटा नेग्लेक्ट गरेर बाँकी रहेको फोर्सको इक्वेसन रह्यो हाम्रो एफए इक्वल्स टु एफजी प्लस एमए इक्वल्स टु एफजी प्लस एफपी प्लस एफबी प्लस एफटी। र यो इक्वेसन जुन डेभलप भएको छ यसलाई चाहिँ तीनवटा एक्सिसमा हामीले हेर्न पनि सकिन्छ, मैले भनिहालेँ अगाडि हैन। त्यसरी तीनवटा एक्सिसमा रिजल्भ गरेर हेर्ने हो भने यसलाई हामी भनिन्छ इक्वेसन बी भन्न सकियो अहिलेलाई। र यो इक्वेसन बी जुन आइरहेको छ एक्सक्लुडिङ सर्फेस टेन्सन फोर्स एन्ड कम्प्रेसिबिलिटी फोर्स, त्यो दुईवटालाई हामीले एक्सक्लुड गरेर आएको जुन ओभरअल इक्वेसन छ फोर्सेसको त्यसलाई हामी भन्छौँ रेनल्ड्स इक्वेसन अफ मोसन है। र रेनल्ड्स इक्वेसन अफ मोसनले चाहिँ के कन्सिडर गर्छ भन्दाखेरि ग्राभिटी फोर्स, प्रेसर फोर्स, भिस्कोसिटी फोर्स एन्ड टर्बुलेन्स फोर्स, यति चारवटा फोर्सेसहरू चाहिँ कन्सिडर गरेर स्टडी गऱ्यौँ भने हामीले फ्लुइड मोसनमा त्यसलाई भन्छौँ रेनल्ड्स इक्वेसन अफ मोसन है त। सिमिलरली अब अगाडि बढौँ हैन। सिमिलरली फर्दर फर ल्यामिनार अर भिस्कस फ्लो है। एउटा ल्यामिनार फ्लो छ, अब एकदमै एउटै ल्यामिनार एउटै चाहिँ एकदम मिलेर हैन टर्बुलेन्ट बिना टर्बुलेन्ट लिक्विडहरू फ्लो भइरहेको छ हैन, यस्तो टर्बुलेन्ट छैन हैन भने के गर्न सकिन्छ भन्दाखेरि द टर्बुलेन्ट फोर्सेस अल्सो बिकम लेस सिग्निफिकेन्ट। त्यस्तो केसमा अब टर्बुलेन्स छैन भने टर्बुलेन्ट फोर्स पनि इन्सिग्निफिकेन्ट भएर जान्छ है। सो त्यो टर्बुलेन्ट फोर्स इन्सिग्निफिकेन्ट भएर जाने बित्तिकै हामीले त्यसलाई पनि एक्सक्लुड गरेर हेर्न सकिन्छ, त्यसलाई पनि नेग्लेक्ट गर्न सकिन्छ। सो त्यो टर्बुलेन्ट फोर्सलाई पनि नेग्लेक्ट गऱ्यौँ हामीले अगाडिको रेनल्ड्स इक्वेसन अफ मोसनमा, फेरि त्यसलाई टर्बुलेन्ट फोर्सलाई पनि नेग्लेक्ट गरेर बाँकी रहेको जुन इक्वेसन छ त्यो हुन्छ एमए इक्वल्स टु एफजी प्लस एफपी प्लस एफबी है। एउटा ग्राभिटेसनल फोर्स, प्रेसर फोर्स र भिस्कस फोर्स मात्र बाँकी रहन्छ अब है। सो यो फोर्स जुन छ यो इक्वेसन जुन डेभलप गरिरहेका छौँ त्यसलाई अब हामी के भनेर पढ्छौँ भन्दाखेरि नेभियर स्टोक्स इक्वेसन है। र नेभियर स्टोक्स इक्वेसनले के कन्सिडर गर्ने भयो एउटा ग्राभिटी फोर्स, एउटा छ प्रेसर फोर्स र अर्को हुन्छ भिस्कस फोर्स है। सो हामीले अहिलेसम्म के गर्यौँ तीनवटा कम्पोनेन्टलाई एक्सक्लुड गरिसक्यौँ, तीनवटा कम्पोनेन्टलाई नेग्लेक्ट गर्न सकिन्छ भन्यो र नेग्लेक्ट गरेर अगाडि बढिसक्यो है। र एउटा सुरुको लागि टोटल ओभरअल भइहाल्यो, छवटै कन्सिडर भएको इक्वेसन 1 बनिएको थियो। सो त्यो इक्वेसन 1बाट दुईवटा कम्पोनेन्ट हटायो, सर्फेस टेन्सन र कम्प्रेसिबिलिटी हटायौँ र जुन डेभलप भएको छ त्यसलाई हामी रेनल्ड्स इक्वेसन भन्छौँ। त्यसपछि ल्याएर फेरि रेनल्ड्स इक्वेसनमा पनि एफटी अथवा चाहिँ टर्बुलेन्ट फोर्स हामीले हटायौँ भने त्यसलाई भन्छौँ अब हामी नेभियर स्टोक्स इक्वेसन। अब अझै पनि हुन्छ फर्दर, अब अझै पनि के गरिदिन्छ भन्दाखेरि इफ द भिस्कस फोर्स आर अल्सो अफ लेस सिग्निफिकेन्स है। हामीले अब आइडियल फ्लुइडको केसेस हेऱ्यौँ हैन। आइडियल फ्लुइड भनेको के छ त्यसमा भिस्कोसिटी चाहिँ हुँदैन भनेर भनेको छौँ नि हैन। सो अझै पनि अब यो भिस्कस फोर्स पनि इन्सिग्निफिकेन्ट छ, यो भिस्कस फोर्सलाई पनि अब हामी एक्सक्लुड गरेर हेरौँ भने नै चाहिँ के गरिरहेको हुन्छ एउटा नयाँ इक्वेसन डेभलप भइरहेको हुन्छ हैन। र त्यो इक्वेसन हामी भन्छौँ युलर्स इक्वेसन अफ मोसन है। र अब अन्तिममा रह्यो मास इन्टु एक्सिलरेसन इक्वल्स टु फोर्स अफ ग्राभिटी प्लस फोर्स अफ प्रेसर हैन। सो यो दुईवटा फोर्स अफ एफपी र एफजीले गर्दा डेभलप भइरहेको जुन मास टाइम्स एक्सिलरेसन छ जुन यो इक्वेसन बनिरहेको छ यसलाई अब हामी भन्छौँ युलर्स इक्वेसन अफ मोसन है।
So the viscous force will become insignificant if the flowing fluid is an ideal fluid, ideal fluid को केसमा. However, in the case of real fluid, also the viscous force may be considered to be insignificant if the viscosity of the flowing fluid is small. र के हुन्छ भन्दाखेरि एकदम viscosity थोरै भएको जस्तै पानी होइन लिक्विडको केसमा पानी वाटरको केसमा हेर्ने हो भने त्यसको viscous force एकदमै इन्सिग्निफिकेन्ट हुन्छ थोरै हुन्छ अरूको कम्पेरिजनमा हैन. खासमा यो इक्वेसन चाहिँ डेभलप गरेको आइडियल फ्लुइडको लागि हो. तर चाहिँ कुनै लिक्विडहरु जसको चाहिँ viscosity एकदमै थोरै छ हैन जस्तै फ्लो अफ वाटर फ्लो अफ पेट्रोलहरु होला हैन भनेपछि तिनीहरुको केसमा पनि यो इन्सिग्निफिकेन्ट हुन्छ एकदमै थोरै हुन्छ नगर्ने हुन्छ. त्यसैले यसलाई एक्सक्लुड गरेर हेर्न सकिन्छ भन्ने कुरा हो. र यसलाई चाहिँ हामीले जुन इक्वेसन डेभलप गर्छौं त्यो इक्वेसनलाई हामी युलर्स इक्वेसन अफ मोसन भनेर स्टडी गरिरहेका हुन्छौं है. सो युलर्स इक्वेसन अफ मोसन कन्सिडर्स ओन्ली ग्रेभिटेशनल फोर्स एन्ड प्रेसर फोर्स र यसलाई तीनवटा एक्सिसमा यसरी रिजल्भ गरेर हेर्न सकिन्छ है. र यसलाई हामीले अन्तिम भने इक्वेसन डी. सो अब हेरौं अब हामी जेनरली केमा कुरा गर्छौं भन्दाखेरि यही युलर्स इक्वेसन है युलर्स इक्वेसन अफ मोसनलाई चाहिँ हामी कन्सिडर गरेर अगाडि बढिरहेका हुन्छौं. अगाडिको जुन टर्बुलेन्ट फोर्स त्यो जस्तै रेनल्ड्स इक्वेसन त्यसैगरी नेभियर-स्टोक्स इक्वेसनलाई हामी खासै धेरै अब हामीले अहिलेलाई कन्सिडर गरेर स्टडी गर्न पर्दैन एज पर आवर सिलेबस. हामी अब कन्सिडर गर्छौं युलर्स इक्वेसन अफ मोसन है. सो अब हेरौं है त अब युलर्स इक्वेसन अफ मोसन अहिलेको जुन के भनिरहेको छ युलर्स इक्वेसनले मास टाइम्स एक्सिलरेसन इज इक्वल्स टु फोर्स अफ ग्राभिटी प्लस फोर्स अफ प्रेसर है. यो दुईवटामा मात्र डिपेन्ड हुन्छ भनेर युलरले भनेको रहेछ. सो अब यसलाई डेभलप गर्न पर्ने हुन्छ रिलेसन. अब हामीले के हुन्छ युलर्स इक्वेसन हैन हामीले एकदम जनरल इक्वेसन त बन्यो ma इक्वल्स टु f अफ g प्लस f अफ p त बन्यो है. सो अब यो f अफ g भने के f अफ p भने के यिनीहरुलाई कसरी निकाल्ने त भन्नेको यसको डेरिभेसन छ एउटा सानो सजिलो डेरिभेसन छ. सो कन्सिडर स्टेडी फ्लो. अब यो स्टेडी फ्लो हुने पर्यो आइडियल फ्लो त हुने पर्यो किनभने अगाडिबाट हामीले एक्सक्लुड गर्दै गर्दै त्यो पाँच बाँकी रहेको चारवटालाई त एक्सक्लुड गर्दै आएका छौं हैन. सो स्टेडी फ्लो भन्ने बित्तिकै के हुन्छ भन्दाखेरि एउटा मात्र स्ट्रिम लाइनमा यो फ्लो भइरहेको छ भन्ने कुरा यसलाई मान्छौं हैन. सो सेपरेट आउट अ स्मल एलिमेन्ट अफ फ्लुइड अफ क्रस सेक्सनल एरिया डीए एन्ड लेन्थ डीएस फ्रम द स्ट्रिम ट्युब एज अ फ्री बडी फ्रम द मुभिङ फ्लुइड. अब के गरिन्छ त्यसबाट एउटा हामीले सानो एउटा एलिमेन्ट लिन्छ है जसको चाहिँ के छ सरफेस यसलाई हामी डीएस भनिरहेको छौं हैन र यसको एरिया क्रस सेक्सन एरिया डीए छ भनी मान्छौं है. त्यो स्ट्रिम लाइनमा चाहिँ फ्लो भइरहेको एउटा सानो एउटा फ्लुइडको हामीले के गर्यौं एउटा स्मल सेगमेन्ट लियौं हैन. सो अब यसमा के फोर्स लाग्छ भन्ने कुरा हेर्नु हो है. सो यसबाट के हुन्छ यसको भर्टिकली डाउनवर्ड एउटा फोर्स लाग्छ त्यसलाई भनेको वेट भयो यसलाई डब्ल्यू भन्न सकियो हैन. यो सर्टेन अहिले कुनै एउटा एंगलमा छ थीटा भनेर मानिरहेको छ यसले. अर्को फोर्स के हुने भयो यहाँ त एउटा प्रेसर फोर्स लागिरहेको छ p हैन p इन्टु डीए भयो यो यतातिर. सिमिलरली अब यतातिरबाट के हुने भयो भन्दाखेरि p प्लस डेल p सानो त माथि चेन्ज भइसकेको छ हैन p प्लस डेल p इन्टु डीए हैन. यति चाहिँ कम्पोनेन्ट छ फोर्सेसहरु लाग्ने भयो. सिमिलरली अर्को के छ यो सर्टेन एउटा एंगलमा छ हैन एउटा सर्टेन एंगल थीटामा छ. त्यसैले यो डब्ल्यू भन्ने जुन हाम्रो वेट कम्पोनेन्ट छ यो वेट कम्पोनेन्टलाई पनि के गर्न सकिन्छ अब यही डाइरेक्सन अफ एलोङ द डाइरेक्सन अफ स्ट्रिम लाइनमा यसलाई हामीले रिजल्भ गर्न सकिन्छ है. सो यसलाई यो स्ट्रिम लाइनको डाइरेक्सनमा रिजल्भ गर्ने सायद cos थीटा भन्ने डेभलप हुन्छ है dw cos थीटा. अब हामीलाई के थाहा छ dw भनेको यो भनेको त रो इन्टु g इन्टु भोल्युम हो हैन भोल्युम अथवा a इन्टु ds हो हैन. सो रो इन्टु g इन्टु a पनि हामी स्मल मानिरहेको छौं da भयो इन्टु ds. सो dw भनेको रो इन्टु g इन्टु da इन्टु ds भयो हैन एउटा कम्पोनेन्ट आइहाल्यो. सिमिलरली p इन्टु da एउटा भयो p प्लस dp इन्टु da अर्को कम्पोनेन्ट भयो है. सो यति चारवटा यति कुरालाई हामीले रिजल्भ गरेर हेर्यो भने हामीलाई चाहिने इक्वेसन सजिलै डेभलप गर्न सकिहालिन्छ है त. सो p इक्वल्स टु प्रेसर अन एलिमेन्ट l अगाडिको एलिमेन्ट l मा यसमा चाहिँ p भन्ने प्रेसर लागिरहेको छ अगाडिको m मा चाहिँ p प्लस dp लाग्यो र v भनेको भेलोसिटी अफ द फ्लुइड एलिमेन्ट भयो किनभने मोसनमा हामी कन्सिडर गरिरहेका छौं र w भनेको dw भनेको यसको वेट कम्पोनेन्ट भइहाल्यो. So the external forces tending to accelerate the fluid element in the direction of streamline are as follow. अब के हुन्छ त एक्सटर्नल फोर्सेसहरु जसले चाहिँ फ्लुइडको मोसन कज गरिरहेको छ भन्ने कुरा हो. पहिलो छ नेट प्रेसर. नेट प्रेसर भनेको के गर्यो भन्दाखेरि दुईवटाको चाहिँ हामीले सिधै नेट रिजल्टेन्ट लिदियौ है. सो भनेको त्यो भनेको p प्लस dA माइनस p प्लस dp इन्टु dA है. सो यो रह्यो हाम्रो बाँकी रह्यो इक्वेसन माइनस dp इन्टु dA अनि काटिहाल्यो यो र यो त काट्यो. सिमिलरली अर्को एलिमेन्ट रह्यो कम्पोनेन्ट अफ वेट अफ फ्लुइड एलिमेन्ट इन द डाइरेक्सन अफ फ्लो. हाम्रो फ्लोको डाइरेक्सन त यस्तो थियो हैन वेट कम्पोनेन्ट त तल लागिरहेको छ यो त थीटा भयो भनेपछि अब हामीले लिन पर्यो यो
हैन। यो भनेको के हुने भयो w cos थीटा है। सो w cos थीटा भयो र हामीले w निकालिसकेका छौँ रो इन्टु जी इन्टु डिए इन्टु डिएस। सो यो भनेको cos थीटा। सिमिलरली अब यो cos थीटा भनेको के हो भन्ने कुरा चाहिँ एउटा स्मल इलिमेन्ट छ। यो भनेको हाम्रो स्ल्यान्टेड हाइट छ डिएस र अर्को चाहिँ जुन हाइट छ भर्टिकल हाइट त्यसलाई हामीले डिजेट मानिराखेका छौँ भने cos थीटा हुन्छ डिजेट बाई डिएस हैन। सो अब यसलाई रिजल्भ यसलाई काटकुट गरेर के निस्क्यो हाम्रो फाइनल टर्म माइनस रो जी डिए इन्टु डिजेट हैन। अर्को फोर्स रह्यो डिपी माइनस डिपी इन्टु डिए हैन। यो दुईवटा फोर्सले गर्दाखेरि के भइरहेको रहेछ फ्लुइड इन मोसन आइरहेको रहेछ हैन। र अर्को छ मास अफ फ्लुइड। मास अफ फ्लुइड भनेको के हुने मास भनेको मास इक्वल्स टु डेन्सिटी इन्टु भोल्युम हो हैन। रो इन्टु डिए इन्टु डिएस है। अब एसिलेरेसन अफ फ्लुइड इलिमेन्ट हेर्नु पर्यो अब हैन। फोर्स टाइम्स इक्वल्स टु मास टाइम्स एसिलेरेसन हो। फोर्स त हामीले हाम्रो निकाल्यौँ दुईवटा फोर्स हैन। मास के हुन्छ भने निकालिसक्यौँ है। अब हामीले अगाडि पढेको हिजोको च्याप्टरमा पढेको कुरा नोट गरौँ है। सो एसिलेरेसन भनेको के हुने भयो भन्दाखेरि यो भनेको डिभी बाई डिटी हो हैन। सो डिभी बाई डिटी हो। यो भनेको फेरि डिटीलाई के गर्न सकिन्छ यो फङ्सन अफ स्पेस एन्ड टाइम हो भनि यहाँ थियो नि हामीले हैन। एउटा कन्भेक्टिभ एसिलेरेसन एएस र अर्को चाहिँ लोकल एसिलेरेसन एटी भनिरहेका थियौँ हैन। सो एसिलेरेसनको दुईवटा कम्पोनेन्ट हुन्छ अनि हामीलाई थाहा छँदैछ। यो चाहिँ कन्भेक्टिभ भयो, यो चाहिँ टेम्पोरल अथवा चाहिँ लोकल एसिलेरेसन हो। त्यही नै हामीले डेट निकाल्नुपर्छ है यसमा। सो एसिलेरेसन ए इक्वल्स टु के हुने भयो भी डिभी इन्टु डिएस है। र टेम्पोरल एसिलेरेसन जुन त्यो डिभी बाई डिटी भन्ने कुरा छ यो डिभी बाई डिटी हामीलाई किन चाहिँदैन भन्दाखेरि हामीले त स्टेडी फ्लो भनेर सुरुमै चाहिँ एज्युम गरिसकेका छौँ नि त हैन। सो डिभी बाई डिटी भन्ने टर्म यसमा हामीलाई चाहिएन अथवा टेम्पोरल एसिलेरेसन हामीलाई अहिलेलाई आवश्यक परेन। सो नाउ अकर्डिङ टु न्युटन सेकेन्ड ल अफ मोसन फोर्स इक्वल्स टु मास टाइम्स एसिलेरेसन। फोर्स हामीले के निकाल्यौँ एउटा यो हैन। दुईवटा फोर्स आइहाल्यो। सो इक्वल्स टु के भयो मास इन्टु एसिलेरेसन। मास भनेको रो इन्टु डिए डिएस भयो। एसिलेरेसन भनेको भी इन्टु डिभी बाई डिएस है। सो यसलाई अब हामीले सल्भ गर्छौँ। सल्भ गरेर फाइनल इक्वेसन जेनेरेट गर्ने है। सो सल्भ गर्दाखेरि के गर्यौँ डिभाइडिङ बोथ साइड बाई रो इन्टु डिए। सबै साइडमा रो इन्टु डिएले हामीले डिभाइड गऱ्यौँ भने के आउँदो रहेछ माइनस डिपी बाई रो माइनस जी इन्टु डिजेड इक्वल्स टु भी इन्टु डिभी। अब यो सबैलाई एउटै डिरेक्सनमा लग्यौँ भने हाम्रो फाइनल इक्वेसन आउँछ डिपी बाई रो प्लस भी इन्टु डिभी प्लस जी इन्टु डिजेड एन्ड दिस इज आवर रिक्वायर्ड फाइनल इक्वेसन है। सो यो इक्वेसन हो दिस इज द रिक्वायर्ड युलर्स इक्वेसन फर मोसन एन्ड इट इज इन द फर्म अफ डिफ्रेन्सियल इक्वेसन। र डिफ्रेन्सियल इक्वेसनमा रहेको युलर्सको मोसनको फर्मुला यही नै रहेको हुन्छ। र हामीले भर्खर अगाडि के हेरिरहेको छौँ भन्दाखेरि यो भनेको के अरू केही नभएर एफ यसमा चाहिँ एफपी र एफजीले गर्दाखेरि आएको के हुनु पर्यो इक्वल्स टु एम इन्टु ए है। सो यसलाई चाहिँ ओभरअल हामीले रिजल्भ गरेर के निकाल्यौँ भन्दाखेरि डिपी बाई रो प्लस भी इन्टु डिभी प्लस जी इन्टु डिजेड इक्वल्स टु 0 है। सो दिस इज आवर फाइनल्ली रिक्वायर्ड युलर्स इक्वेसन अफ मोसन इन डिफ्रेन्सियल इक्वेसन फर्म। यति नै छ युलर्स इक्वेसनको। अब के गरिन्छ यो युलर्स इक्वेसनलाई अब फेरि यसमा त धेरै कामहरू गर्न सकिन्छ हैन। डिपी बाई छ एकचोटि इन्टिग्रेसन गऱ्यौँ एकचोटि के गर्यो भने के एन्सर आउँछ भन्ने कुरा अब हामी हेर्छौँ। सो युलर्स इक्वेसन अफ मोसनलाई नै अब फेरि त्यसैलाई अगाडि आएको इक्वेसनलाई अब हामी के गर्छौँ एकचोटि इन्टिग्रेसन गर्छौँ है। सो अगाडि हाम्रो आएको थियो डिपी बाई रो हैन प्लस भी इन्टु डिभी हैन प्लस जी इन्टु डिजेड इक्वल्स टु 0 भन्ने टर्म हामीले जुन निकालिरहेका छौँ अब यसलाई एक्चुअली हामीले के गर्छौँ इन्टिग्रेट गर्छौँ है। सो इन्टिग्रेट गर्दाखेरि के भयो रो त कन्स्ट्यान्ट कुरा अब बाहिर आयो हैन। 1 बाई रो कमन भयो इन्टिग्रेसन अफ डिपी प्लस इन्टिग्रेसन अफ भी इन्टु डिभी प्लस इन्टिग्रेसन अफ जी इन्टु डिजेड अब इक्वल्स टु के हुने भयो कन्स्ट्यान्ट हैन। सो यसको इन्टिग्रेसन खोल्दाखेरि के आयो पी बाई रो प्लस भी स्क्वायर बाई 2 प्लस जीजेड इक्वल्स टु कन्स्ट्यान्ट। सिमिलरली अब यसलाई के गर्छौँ डिभाइडिङ बाई जी अन बोथ साइड। दुवै साइडमा हामीले जीले डिभाइड गर्यो भने पी बाई रो जी प्लस भी स्क्वायर बाई ट्वाइस जी प्लस जेड इक्वल्स टु कन्स्ट्यान्टलाई जीले नै डिभाइड गर्यो भने कन्स्ट्यान्टै हुने हो हैन। सो हाम्रो फाइनल टर्म आइरहेको छ पी बाई रो जी प्लस भी स्क्वायर बाई ट्वाइस जी प्लस जेड इक्वल्स टु कन्स्ट्यान्ट एन्ड दिस इक्वेसन इज नोन एज बर्नौलीज इक्वेसन। र युलर्स इक्वेसनबाट हामी के निकालिरहेको छौँ भन्दाखेरि बर्नौलीज इक्वेसन निकाल्न सकिने रहेछ है। सो रोजी भनेको के हो फेरि हामीलाई के थाहा छ रो इन्टु जी भनेको डब्लु हो हैन। सो यो रो इन्टु जीलाई यसले डब्लुले रिप्लेस गरे मात्र हो अरू केही पनि होइन है। सो यो जुन युलर्स इक्वेसनबाट हामीले फाइनल्ली निकालिरहेका छौँ र यो इक्वेसनलाई भन्छौँ हामी बर्नौलीज इक्वेसन। र यसले के देखाइरहेको छ पी बाई रो जी प्लस भी स्क्वायर बाई ट्वाइस प्लस जेड इक्वल्स टु कन्स्ट्यान्ट द्याट इज अब हामीले कुनै पनि एउटा चाहिँ दुईवटा यस्तो खालको
पाइपहरुमा अथवा कन्ड्युटहरुमा दुईवटा ठाउँमा 1 मा 2 मा हैन सो 1 र 2 मा स्टडी गर्ने हो भने यसलाई अब के गर्ने कसरी रिजल्भ गर्न सकिन्छ भन्दाखेरि p1 by rho p अथवा p1 by rho g plus v1 square by twice g plus z1 equals to p2 by rho g plus v2 square by twice g plus z2 यसरी चाहिँ हामीले के गर्न सकिन्छ एउटा कुनै कन्ड्युटमा कुनै पाइपमा हैन यसरी लिक्विडहरु फ्लो भइरहेको छ के छ भनेर सोच्छ पछि हिसाब पनि हेरौँला हामीले त्यसमा यसरी बर्नौलीज इक्वेसन लगाएर हामीले सल्भ गर्न सकिन्छ है सो युलर्स इक्वेसनले के दिँदो रहेछ बर्नौलीज इक्वेसन दिने रहेछ है त अब अगाडि बढौँ अब नेक्स्ट टपिक रहेको छ हाम्रो त्यही बर्नौलीज इक्वेसन है सायद अब हाम्रो त्यो च्याप्टरको अन्तिम टपिकै यही नै हो बर्नौलीज इक्वेसन सो बर्नौलीज इक्वेसन पढ्नुभन्दा अगाडि हामीले यो तीनवटा कुरा चाहिँ थाहा पाउनुपर्ने हुन्छ है सो बर्नौलीज इक्वेसन फ्रम प्रिन्सिपल अफ कन्जर्भेसन अफ एनर्जी है र अघि मैले सुरुमा पनि भनिरहेको थिएँ यो जुन जति पनि अब हामीले अहिले स्टडी गरिरहेको छौँ जुन युलर्स इक्वेसन भयो यो बर्नौलीज इक्वेसनहरु भयो यिनीहरु सबै चाहिँ के हो भन्दाखेरि प्रिन्सिपल अफ कन्जर्भेसन अफ एनर्जी नै हो है प्रिन्सिपल अफ कन्जर्भेसन अफ मास कन्टिन्युटी इक्वेसन थियो भने अबका इक्वेसनहरु कन्जर्भेसन अफ एनर्जी हुन् सो यसमा हेरौँ है सो अगाडिको अहिलेको इक्वेसन हेर्ने हो भने के आइरहेको थियो भन्दाखेरि p बाई rho g हैन प्लस के आइरहेको थियो v स्क्वायर बाई ट्वाइस g हैन प्लस के आइरहेको थियो z हैन इक्वल्स टु कन्स्ट्यान्ट अनि इक्वल्स टु c लेख्थे अहिले मैले है सो हामीले अगाडि भर्खर युलर्स इक्वेसन हो र बर्नौलीज इक्वेसन डेभलप गर्दाखेरि यति तीनवटा टर्महरु आइरहेको थियो है दिस इज वान टर्म दिस इज सेकेन्ड एन्ड दिस इज द थर्ड वान सो यो तीनवटाको बारेमा हामीले बुझ्नुपर्ने हुन्छ है सो देयर आर थ्री टाइप्स अफ एनर्जी अर हेड फर अफ फ्लोइङ लिक्विड एउटा लिक्विड फ्लो हुँदैछ भने लिक्विड फ्लोइङ कन्डिसनमा छ भने त्यसमा चाहिँ तीनवटा किसिमका एनर्जीहरु डेभलप भइरहेका हुन्छन् अथवा एनर्जीहरुको बारेमा हामीले स्टडी गर्नुपर्ने हुन्छ र पहिलो हुन्छ पोटेन्शियल हेड अर पोटेन्शियल एनर्जी सो द एनर्जी पर है एनर्जी पर वेट है एनर्जी पर वेटलाई हामीले सायद अगाडि नै पढिसक्यौं हैन त्यसलाई हामी हेड भनिरहेका हुन्छौं है सो एनर्जीको टर्ममा लेख्न पनि सकिन्छ तिनीलाई राख्न सकिन्छ तर अब हामी के गर्छौं भन्दाखेरि यो हेडको टर्ममा अब जति पनि अब हामीले पढिरहेका हुन्छौं त्यसलाई चाहिँ हेडको टर्ममा हामीले डिनोट गरिरहेका हुन्छौं हेडको टर्ममा हामीले त्यो एनर्जीलाई हेडको टर्ममा बुझेर पढिरहेका हुन्छौं है सो पहिलो त्यो तीनवटा टाइप्सको एनर्जी हुन्छ भनिहाल्यो र पहिलो छ पोटेन्शियल हेड अर पोटेन्शियल एनर्जी हैन एउटा बडी कुनै छ है एउटा बडी चाहिँ एउटा मास कुनै मास चाहिँ सर्टेन एउटा हाइट h अथवा हामीले चाहिँ साइड स्कुलतिर h भनेर पढ्यो अहिले z भनिन्छ सो कुनै एउटा z मा छ भने त्यो हाइटले गर्दाखेरि के हुन्छ त्यसमा एउटा पोटेन्शियल एनर्जी जेनेरेट भइरहेको हुन्छ डेभलप भइरहेको हुन्छ हैन पोटेन्शियल छ त्यो एनर्जी बसिरहेको छ सो त्यो कन्फिगरेसनले गर्दाखेरि जुन एनर्जी आउँछ अथवा जुन हेड आइरहेको छ त्यसलाई हामी भन्छौं पोटेन्शियल हेड सो दिस इज ड्यू टु द कन्फिगरेसन अर पोजिसन एबोभ सम सुटेबल डेटम लाइन हैन एउटा यो डेटम लाइन भयो एउटा सर्टेन कुनै डेटम लाइन छ योभन्दा माथि कुनै एउटा हाइटमा है एउटा कुनै जेट भन्ने हाइटमा चाहिँ के छ त्यो अब्जेक्ट छ भने त्यसको जुन पोटेन्शियल एनर्जी छ त्यो एउटा काइन्ड अफ एनर्जी भयो अथवा जो एनर्जी बाइ वेट भन्ने त्यसलाई हामी हेडको टर्ममा रिप्रेजेन्ट गर्छौं है सो दिस इज वान काइन्ड अफ एनर्जी अर हेड एन्ड इट इज डिनोटेड बाइ जेट र यसलाई हामी जेटले डिनोट गर्छौं सिमिलरली नेक्स्ट अर्को काइन्ड अफ एनर्जी हुन्छ भेलोसिटी हेड अर काइनेटिक एनर्जी अथवा अर्को काइन्ड अफ एनर्जी एउटा पोटेन्शियल एनर्जी p भयो pe हैन अब अर्को एनर्जी हुन्छ काइनेटिक एनर्जी है सो ke सो काइनेटिक एनर्जी भनेको सायद हामीले पढ्यौं होला अगाडि पनि हाफ mv² भनेर पढिरहेका थियौं होला हैन सो नेक्स्ट टाइम अब यसलाई चाहिँ के भयो हाफ mv² र बाइ वेट भनेको थियो नि वेट भनेको m * g हो हैन m * g ले डिवाइड गर्यो भने के हुनु भयो यो काट्यो लास्टमा आयो हाफ v² हैन बाइ g है सो त्यही हाफ v² बाइ g भनेको यही नै हो है v² by twice g so this is due to the velocity of flowing liquid and is measured at v² by twice g है र यो चाहिँ के हो भेलोसिटी त्यो भेलोसिटीले मुभमेन्टले मोसनले गर्दाखेरि आउने एनर्जी हो त्यसलाई हामी काइनेटिक एनर्जी भन्छौं र त्यो काइनेटिक एनर्जीलाई काइने हेडको टर्ममा रिप्रेजेन्ट गर्यो भने त्यो हुन्छ v² by twice g हैन सो v is the velocity of the flow and g is the acceleration due to gravity है दोस्रो काइन्ड अफ एनर्जी अथवा दोस्रो काइन्ड अफ हेड भइहाल्यो सिमिलरली तेस्रो हुन्छ प्रेसर हेड अर प्रेसर एनर्जी हैन जुन अब एउटा लिक्विड छ लिक्विडको त आफ्नो प्रेसर छँदैछ हैन हामीले लिक्विडको कुरा गरिरहेछौं भने त्यसको वेटले गर्दाखेरि अथवा त्यसको त्यो लिक्विडको कलमले गर्दाखेरि त्यसमा चाहिँ प्रेसर हुन्छ हैन सो त्यसलाई हामी प्रेसर हेड भन्छौं है सो त्यो प्रेसर एनर्जीलाई हामी प्रेसर एनर्जी अथवा प्रेसर हेडको रूपमा हेर्न सकिन्छ सो दिस इज ड्यू टु द प्रेसर अफ लिक्विड एन्ड रिकग्नाइज एज h = p/w and where p small p is the pressure and w is the weight density of the liquid
है। सो हामीले अघि भर्खर डेभलप गरेको एउटा इक्वेसन थियो पी बाई रोजी अथवा रोजीलाई डब्लु पनि भन्न सक्यो है, रोजीलाई डब्लु भन्न सकिन्छ, प्लस भी स्क्वायर बाई ट्वाइस सी होइन प्लस जेड इक्वल्स टु 0। सो यो यसमा आइरहेको तीनवटा टर्मको बारेमा हामीले बुझ्नुपर्ने हुन्छ। सो दिस इज द प्रेसर हेड, सो दिस इज द काइनेटिक हेड होइन, अथवा यसलाई भेलोसिटी हेड पनि भन्न सकिन्छ, एन्ड दिस इज द पोटेन्सियल हेड। सो तीनवटा काइन्ड अफ इनर्जी चाहिँ आइरहेको हुन्छ है, डेभलप भइरहेको हुन्छ र यसको बारेमा हामीले स्टडी गर्छौँ र यसकै बारेमा स्टडी गर्नु भनेको यही इक्वेसनलाई हामी बर्नौलिज इक्वेसनको रूपमा हेर्छौँ। सो टोटल हेड अर टोटल इनर्जी होइन, सो टोटल हेड अर टोटल इनर्जी भनेको के हुने भयो भन्दाखेरि समेसन अफ अल एबभ 3 हेड्स अर अल एबभ 3 इनर्जिज। सो द टोटल हेड अफ अ लिक्विड पार्टिकल इन मोसन इज द सम अफ इट्स पोटेन्सियल हेड, काइनेटिक हेड एन्ड प्रेसर हेड। यो तीनवटालाई हामीले सम गर्यो भने त्यसलाई हामी भन्छौँ टोटल हेड है। सो म्याथमेटिकली टोटल हेड एच इक्वल्स टु जेड प्लस भी स्क्वायर बाई ट्वाइस सी प्लस पी बाई रोजी अर पी बाई डब्लु है, इन टर्म्स अफ मिटर है। यो मिटर अफ लिक्विड इन टर्म्स अफ मिटरमा हेड भनिरहेका छौँ। सो इन टर्म्स अफ मिटरमा लैयो, यसलाई चाहिँ इन्टु रो इन्टु जीले मल्टिप्लाई गर्यो भने केमा जान्छ, यो इन टर्म्स अफ इनर्जीमा जान्छ फेरि त्यसपछि है, त्यो इन टर्म्स अफ इनर्जीमा चाहिँ जान्छ। सो तीनवटा काइन्ड अफ हेड हुन्छ भन्ने कुरा बुझ्न पर्ने रहेछ है। अब अगाडि बढौँ। सो बर्नौलिज इक्वेसन स्टेट्स एज फलो। अब स्टेटमेन्ट अफ बर्नौलिज इक्वेसन के हो भन्दाखेरि, सो इन एन आइडियल इनकम्प्रेसिबल फ्लुइड, हेरौँ है डेफिनेसनमा। सो आइडियल हुनु पऱ्यो, आइडियल हुने भन्ने बित्तिकै इनभिस्किड है, भिस्कोसिटी हुँदैन होइन। अर्को के हुनु पऱ्यो इनकम्प्रेसिबल है, अर्को इनकम्प्रेसिबल फ्लुइड, अनि अर्को के छ स्टेडी एन्ड कन्टिन्युअस है। चारवटा केसेसहरू भन्छ, यसको लिमिटेसन भनेर पछाडि पढ्नुपर्छ होइन। सो त्यो लिमिटेसन, यसको लिमिटेसन अथवा यसको एजम्सन भनेर पढिन्छ, त्यो एजम्सन यो चारवटा एजम्सन यो डिफिनेसनमै छ है। सो यो कस्तो एजम्सन के एजम गरिएको छ भन्दाखेरि आइडियल लिक्विड हो जुन इनकम्प्रेसिबल हुन्छ, जसको फ्लो स्टेडी छ र कन्टिन्युअस छ है। सो यस्तो खालको लिक्विडमा है, यस्तो खालको लिक्विडको फ्लोमा द सम अफ प्रेसर इनर्जी, काइनेटिक इनर्जी एन्ड पोटेन्सियल अर डाटम इनर्जी इज कन्सट्यान्ट एलोङ अ स्ट्रिम लाइन। र एउटा हामीले स्ट्रिम लाइनमा हेऱ्यौँ अहिलेको जुन युलर्स इक्वेसनको जस्तै होइन, एउटा कुनै स्ट्रिम लाइनमा बसेर हेरिरहेको छौँ भने यो तीनवटा इनर्जीहरू अथवा यो तीनवटा हेडहरू चाहिँ सधैँ कन्सट्यान्ट हुन्छ त्यो एउटा स्ट्रिम लाइनभरिमा है। यहाँ मेजर गरे पनि त्यही हुन्छ, यहाँ मेजर गरे त्यही हुने भयो, यो जुनसुकै पोइन्टमा मेजर गऱ्यो भने पनि त्यो के हुने भयो कन्सट्यान्ट हुनपर्ने भयो एज पर बर्नौलिज इक्वेसन। सो म्याथमेटिकल्ली पी बाई डब्लु अथवा डब्लुलाई रोजी भन्न सक्यो, प्लस भी स्क्वायर बाई ट्वाइस सी प्लस जेड इक्वल्स टु कन्सट्यान्ट। दिस इज द फाइनल बर्नौलिज इक्वेसन एन्ड दिस वाज जेनेरेटेड फ्रम युलर्स इक्वेसन। र युलर्स इक्वेसनबाट पनि हामीले यसलाई जेनेरेट गर्न सकिन्छ, जसमा पी बाई डब्लु भनेको प्रेसर इनर्जी भयो, भी स्क्वायर बाई ट्वाइस जी भनेको काइनेटिक इनर्जी अथवा हेड भन्न सक्यो है, अनि त्यसपछि जेड भनेको यसलाई चाहिँ हामी ड्याटम इनर्जी अर पोटेन्सियल हेड अर इलिभेसन हेड जे पनि भन्न सकिन्छ है। सो अब प्रुफ, अब यसलाई कसरी प्रुफ गर्ने त भन्ने त्यसको चाहिँ एउटा प्रुफ पनि छ, सजिलो छ, यो पनि खासै गाह्रो छैन। सो यसमा के गरिन्छ म सरर भन्छु भन्दा है। सो यसमा के गरिन्छ भन्दाखेरि एउटा चाहिँ यस्तो किसिमको पाइप फ्लो मानिन्छ है, एउटा पाइप मानिन्छ जसको चाहिँ के छ यतापट्टि इन्ड, यसलाई फर्स्ट इन्ड 1 भनियो, यसलाई चाहिँ मानौँ सेकेन्ड इन्ड 2 भनौँ है। सो जसको फर्स्ट इन्ड चाहिँ 8 हाइट Z1 छ, सर्टेन हाइट Z1मा छ, एलिभेसन फ्रम दि ड्याटम, यो ड्याटम हो, ड्याटमको रेस्पेक्टमा। इन्ड 2 चाहिँ के छ 8 हाइट Z2 भने हाइटमा छ है। र के भयो इन्ड 1मा चाहिँ त्यो लिक्विड फ्लो भइरहेको छ भने त्यसको प्रेसर हामी के मान्छौँ P1 मान्छौँ, इन्ड 2मा लिक्विडको त्यो इन्ड 2मा त्यसको प्रेसर P2 मान्छौँ है। सिमिलरली के गर्छौँ भन्दाखेरि सुरुको फर्स्ट इनिसियल सर्फेस यो LL मा छ होइन। सो अब यो LL बाट त लिक्विड इन मोसन छ, सो LL बाट चाहिँ यो इन सर्टेन टाइम T अथवा इन सर्टेन स्मल टाइम डेल T भन्न सक्यो, यो LL बाट L' मा आयो होइन। अब यो यतापट्टि फ्लो भइरहेको छ भने यो सुरुमा चाहिँ इनिसियलमा MM मा छ, अब MM मा पनि यता जति मुभ भइरहेको छ त्यता पनि मुभ हुन परिहाल्यो, फ्लो भइसकेको छ भने। सो MM बाट यो M' मा जान्छ र यो स्मल जुन मुभमेन्ट भएको लेन्थ छ त्यसलाई हामी यताबाट हेरेर DL2 भन्छौँ 2 तिर र L1 तिर DL1 भन्छौँ है। यो नै कन्सिडरेसन यति नै हो। सो यो एउटा पाइप फ्लो, यसमा चाहिँ के हुनुपर्छ भन्दाखेरि एउटा आइडियल इनकम्प्रेसिबल लिक्विड हुनु पर्यो, पाइप चाहिँ नन युनिफर्म छ, केही फरक परेन, तर कन्टिन्युअस फ्लो भइरहेको छ अथवा भइरहेको हुनु पर्यो, यता घरि पानी आउने घरि पानी नआउने जस्तो चाहिँ हुनु भएन है। सो यो कन्सिडर गरियो। सो यति कन्सिडर गर्ने बित्तिकै अब के हुन्छ भन्दाखेरि हेरौँ है त।
So let the liquid between the two sections LL and MM move to L dash and M dash through small length DL1 and DL2 as shown in figure. हैन यो लिक्विड चाहिँ एउटा सर्टेन टाइम डेल्टीमा के गर्यो L बाट L dash मा गयो M बाट M dash मा गयो हैन. So this movement of liquid between LL and MM is equivalent to the movement of the liquid between LL and L dash and MM and M dash M dash. के हुनु पर्यो यता जति मुभ भइराको छ त्यति नै इक्विभ्यालेन्ट लिक्विड चाहिँ के हुनु पर्यो यता मुभ भइराको हुनु पर्छ है त्यही कुराले गर्यो. सो अब हामीले के कन्सिडर गर्छ भन्दाखेरि कति लिक्विडको वेट त्यति सानो उसमा चाहिँ कति लिक्विडको वेट मुभ भइराको छ. अब फोर्स यसलाई चाहिँ रिजर्भ गर्दै लानु पर्यो हैन. सो वेट भनेको के हुने भयो भन्दाखेरि वेट इक्वल्स टु हैन रो इन्टु जी रो इन्टु जी भनेको डब्लु हो स्मल डब्लु हो हैन इन्टु के हुनु पर्यो एरिया इन्टु लेन्थ एरिया इन्टु लेन्थ भनेको भोल्युम हो हैन रो इन्टु जी इन्टु भी भनेको वेट हो है. सो के हुनु पर्यो एज पर प्रिन्सिपल अफ कन्जर्भेसन अफ मास हैन कन्टिन्युटी इक्वेसनबाट हामीले हेरिसक्यौँ. यसमा जति मास अथवा जति वेट गइरहेको छ त्यति वेट यता पनि हुनु पर्यो हैन. सो यो के यसले के निकालिरहेको छ भन्दाखेरि डब्लु इक्वल्स टु a1 dl1 बाई डब्लु है. सो a1 d1 इक्वल्स टु डब्लु बाई स्मल डब्लु भयो स्मल डब्लु भनेको रोजी भयो. सिमिलरली अब 2 तिर पनि के हुने भयो a2 dl2 इक्वल्स टु डब्लु बाई डब्लु है. सो यो दुईटालाई कम्पेयर गरेर हेर्नु भने के हुँदो रहेछ a1 dl1 इक्वल्स टु a2 dl2 द्याट इज यसमा जति भोल्युम ए इन्टु डी भने ए इन्टु एल भनेको त भोल्युम हो है. सो त्यो इन स्मल द्याट टाइम हैन इन द्याट टाइम डेल्टी जति भोल्युम अफ लिक्विड फर 1 सेक्सनमा मुभ भइरहेको छ त्यति नै भोल्युम अफ लिक्विड के हुनु पर्यो 2 सेक्सनमा पनि मुभ हुनु पर्यो हैन. एज पर प्रिन्सिपल अफ कन्जर्भेसन अफ मास अगाडिको कन्टिन्युटी इक्वेसनमा त्यही पढिएको थियो सायद हैन. अब के हेर्छौँ हेरौँ है त. सो अब के हेर्छौँ भन्दाखेरि वर्क डन बाई प्रेसर एट एलएल इन मुभिङ द लिक्विड टु एलएल ड्यास. अनि यो प्रेसरले के गर्यो एउटा सर्टेन डिस्टेन्स डिएल1मा लिक्विडलाई मुभ गराइरहेको छ हैन मुभमेन्ट भइरहेको छ भने चाहिँ यसमा के भयो वर्क डन भइरहेको छ हैन. वर्क डन भनेको हाम्रो के थाहा छ फोर्स इन्टु डिस्टेन्स है. सो फोर्स भनेको प्रेसर फोर्स भयो अहिलेको केसमा. सो प्रेसर फोर्स भनेको प्रेसर इन्टेन्सिटी इन्टु एरिया इन्टु डिस्टेन्स भनेको डिएल1 है. सो दिस इज द एमाउन्ट अफ वर्क डन बाई लिक्विड सरी इन एलएल है. एलएलबाट एल ड्यासमा लानको लागि गरिएको वर्क डन भयो है. सिमिलरली वर्क डन इन एमएम. अब एमएममा चाहिँ वर्क डन कति हुन्छ भन्दाखेरि यो एमएमको प्रेसरको डिरेक्सन त यतापट्टि छ हैन नर्मली लाग्नुपर्छ हामीले भनेकै छौँ. त्यसैले चाहिँ प्रेसर इन्टु एरिया इन्टु डिस्टेन्स भनेको डिएल2 है. सो प्रेसर इन्टु एरिया इन्टु डिएल2 यो भयो एमएममा. नेगेटिभ साइन इन्डिकेट्स द्याट डिरेक्सन अफ P2 इज अपोजिट होइन नेगेटिभ चाहिँ P1 हामीले पोजिटिभ मानेको भएर यसलाई चाहिँ नेगेटिभ साइन आइरहेको छ है. सो टोटल वर्क डन बाई प्रेसर भनेको के हुने भयो भन्दाखेरि यो दुईवटाको त्यो सम अथवा समै भनिदिउँ होइन टोटल वर्क डनको सम यो नेगेटिभ सम साइन आएको आफ्नो कुरा भइहाल्यो. सो यसलाईमा के हेर्न सकिन्छ भन्दाखेरि a1 dl1 र a2 dl2 त बराबर थियो हामीले भर्खर चेक गरिहाल्यौँ होइन यो त बराबर छ. त्यसैले हामीलाई चाहिने फाइनल इक्वेसन वर्क डन टोटल वर्क डनको इक्वेसन आइरहेको छ डब्लु बाई डब्लु इन्टु P1 माइनस P2 यो भयो टोटल वर्क डन बाई द प्रेसर फोर्स एउटा प्रेसरले गरेको वर्क डन भयो. सिमिलरली अब लस अफ पोटेन्सियल इनर्जी हैन पोटेन्सियल इनर्जी यो त के छ हाम्रो चाहिँ यो टेपरिङ स्टेजमा छ हैन एउटा सर्टेन हाइट Z1 मा छ यतापट्टिको हाइट Z2 मा छ भनेपछि त के भयो हाइटमा डिपेन्ड गर्ने पोटेन्सियल इनर्जी यहाँबाट यहाँसम्म त त्यो हाइट घटिरहेको छ भने यसमा के भयो पोटेन्सियल इनर्जीको लस भइरहेको छ एउटा कुरा है. सिमिलरली अर्को के भयो लस अफ पोटेन्सियल इनर्जी हुनु भनेको के हुनु पर्यो कन्जर्भेसन अफ इनर्जीले के भन्छ गेन इन काइनेटिक इनर्जी हुनु पर्यो है. सो के भयो यो गेन इन काइनेटिक इनर्जी भनेको डब्लु V2 बाई ट्वाइस जी माइनस V1 स्क्वायर बाई ट्वाइस जी है. र यसलाई अब टोटल्ली अब हामी के गर्छौँ सम गरेर हेर्छौँ. सो लस अफ पोटेन्सियल इनर्जी प्लस वर्क डन इक्वल्स टु गेन इन काइनेटिक इनर्जी हुनु पर्यो हैन एज पर कन्जर्भेसन अफ इनर्जी है. र यसलाई अन्तिममा सल्भ गरेर हेर्ने हो भने हाम्रो फाइनल इक्वेसन आउँछ P1 बाई डब्लु प्लस V1 स्क्वायर बाई ट्वाइस जी प्लस Z1 इक्वल्स टु P2 बाई डब्लु प्लस V2 स्क्वायर बाई ट्वाइस जी प्लस Z2 एन्ड दिस इज द फाइनल बर्नौलीज इक्वेसन फर केलाई हो भन्दाखेरि यो आइडियल लिक्विडको लागि हो है आइडियल फ्लोको लागि मात्र हो यो है. सो अब हामीले रियल फ्लोको लागि पनि केसेसहरू हेर्नुपर्ने चाहिँ हुन्छ है. सो आइडियल फ्लोको लागि हामीले यसरी के गर्न सकिन्छ भन्दाखेरि बर्नौलीज इक्वेसनलाई डिराइभ गर्न सकिन्छ. सो नेक्स्ट इज बर्नौलीज इक्वेसनको एजम्पसन्सहरू है. सो यो डेरिभेसन यतिकै बनाएको त होइन यो डेरिभेसन गर्नलाई हामीले सर्टेन एजम्पसन्सहरू गरिरहेका थियौँ होइन. सो त्यो एजम्पसन्सहरू हेरौँ. सो कहिलेकाहीँ एक्जाममा सोधिन्छ है डिराइभ द बर्नौलीज इक्वेसन एन्ड राइट डाउन इट्स एजम्पसन भनेर सोधिरहेको छ होला तपाईँले ओल्ड क्वेसन हेर्नु भने त्यसैले यो राखिरहेको है. सो इट मे बी मेन्सन द्याट द फलोइङ एजम्पसन आर मेड इन द डेरिभेसन अफ बर्नौलीज इक्वेसन. सो पहिलो कुरा के हुनु पऱ्यो लिक्विड इज
आइडल एन्ड इन्कम्प्रेसिबल। पहिला एक्जाम्पल छ लिक्विड आइडल हो, इन्कम्प्रेसिबल छ है। दोस्रो छ स्टेडी इज एन्ड कन्टिन्युअस। फ्लो के छ स्टेडी एन्ड कन्टिन्युअस छ, टाइम डिपेन्डेन्ट छैन र त्यो के छ कन्टिन्युअस छ है। एउटै चाहिँ कहिले आउने लिक्विड आउने कहिले नआउने भएको छैन। अर्को भयो द फ्लो इज एलोङ द स्ट्रिम लाइन, द्याट इज वान डाइमेन्सनल है। सो वान डाइमेन्सनल छ भन्नुको मतलब के भयो, टर्बुलेन्ट फ्लो छैन यसमा। हामीले टर्बुलेन्सीको केसहरू कन्सिडर गर्दैन, एउटै स्ट्रिम लाइनमा मात्र फ्लो मुभ भइरहेको छ। अर्को छ भेलोसिटी इज युनिफर्म ओभर द सेक्सन एन्ड इज इक्वल्स टु द मिन भेलोसिटी। र त्यो कुनै एउटा सेक्सनमा हेर्ने भने मैले सायद मिन भेलोसिटीको कुरा अगाडि पनि भने होइन। सो त्यो एउटा सेक्सनमा चाहिँ के छ भेलोसिटी सबैमा सेम छ र त्यसलाई हामी मिन भेलोसिटी भन्न सक्छौँ। र अर्को छ द ओन्ली फोर्स एक्टिङ अन द फ्लुइड आर ग्राभिटी फोर्स एन्ड प्रेसर फोर्स है। र यसमा एक्ट गरेको फोर्सेसहरू ग्राभिटी फोर्स र प्रेसर फोर्स मात्रै छन्, किनभने हामीले युलर्स इक्वेसनबाट डिराइभ पनि गरेका थियौँ है। सो यो भयो एजम्पसन्स अफ बर्नौलीज प्रिन्सिपल। सो बर्नौलीज प्रिन्सिपलको समरी है, यो चाहिँ जस्ट मैले समराइज मात्र गर्न खोजेँ। सो बर्नौलीज इक्वेसन फर आइडियल फ्लुइड, अब अगाडि हामीले जुन डेभलप गरेका थियौँ इक्वेसन त्यो थियो आइडियल फ्लुइडको केसमा होइन। भिस्कस फ्लुइड छैन, त्यसमा भिस्कोसिटी छैन, कम्प्रेसिबल पनि छैन भनेर मान्यौँ। तर अब नेचरमा त त्यस्तो आइडियल फ्लुइड त हुँदैन, छैन होइन। नेचरमा आइडियल फ्लुइड त छैन, त्यसैले नेचरमा भएका फ्लुइडहरूमा त सर्टेन भिस्कोसिटी त छँदैछ होइन। सो त्यो सर्टेन भिस्कोसिटीले के गर्छ, लिक्विड मुभ हुँदाखेरि त्यसलाई अब थोरै चाहिँ फ्रिक्सन डेभलप गरिरहेको हुन्छ है। र त्यो फ्रिक्सन डेभलप भइरहेकोले गर्दाखेरि के हुन्छ, लिक्विड एउटा पोइन्टबाट अर्को पोइन्टमा मुभ हुँदाखेरि त्यसमा चाहिँ सर्टेन त्यो फ्रिक्सनले गर्दाखेरि इनर्जी चाहिँ लस हुन्छ है। सो सर्टेन इनर्जी लस हुन्छ। सो त्यो इनर्जीलाई लसलाई फ्रिक्सन लस भन्छौँ र एउटा कम्पोनेन्ट पनि लास्टमा डेभलप जोडेर हामीले स्टडी गर्नुपर्ने हुन्छ। सो बर्नौलीज इक्वेसन अफ रियल फ्लुइड, रियल फ्लुइडको लागि बर्नौलीज इक्वेसन हुन्छ Z1 प्लस P1 बाई गामा, गामा भनेको डब्लुजी हो अथवा चाहिँ डब्लु हो अथवा रोजी भन्न सक्यो, प्लस V1 स्क्वायर बाई ट्वाइस सी इक्वल्स टु Z2 प्लस P2 बाई गामा प्लस V2 स्क्वायर बाई ट्वाइस सी प्लस HF। र यो HFलाई हामी के भन्छौँ, फ्रिक्सन लस भन्छौँ। र यो के को केसमा आउँछ भन्दाखेरि कुनै पनि रियल फ्लुइडको केसमा यो चाहिँ डेभलप हुन्छ है। र यसमा एउटा बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि हामीले यस्तरी मानिरहेका छौँ नि अनि एउटा कन्डुट यस्तो मानिरहेका छौँ भने यो 1 भयो होइन, यो 2 भयो भने यो हेड लस कहाँ राख्ने भन्ने कुरा हुन्छ। यो एचएफलाई अगाडि 1 मा राखे नि हुन्थ्यो होला नि भन्ने क्वेसन आउला होइन। सो हामीले के गरिरहेका छौँ, फ्लो त सधैँ 1 बाट 2 तिर छ भनेर मानिरहेका छौँ होइन। सो फ्लो 1 बाट 2 तिर भएको छ भन्ने मानिरहेको भएर सो हेड लस चाहिँ ओभरअल कहाँनिर हुन्छ भन्दाखेरि सधैँ चाहिँ एट दि इन्ड अफ सेक्सन 2 होइन। हामी जुन ब्याक सेक्सन भनौँ न, यो हामीले फ्लो भइरहेको अपोजिट इन्ड सेक्सनतिर चाहिँ हामीले के लिनुपर्छ, फ्रिक्सन लस अथवा हेड लस चाहिँ लिनुपर्ने हुन्छ है। सो यसलाई हेड लस पनि भनिन्छ अथवा फ्रिक्सन लस पनि भन्न सकियो है। सो यो के को लागि भयो भन्दाखेरि फ्लुइड रियल फ्लुइडको केसमा हामीले युज हुने बर्नौलीज प्रिन्सिपल यही नै हुन्छ है। सो Z1 प्लस P1 बाई रोजी प्लस V1 स्क्वायर बाई ट्वाइस सी इक्वल्स टु Z2 प्लस P2 बाई रोजी प्लस V2 स्क्वायर बाई ट्वाइस सी प्लस HF है। अथवा एच मात्र पनि, क्यापिटल एच पनि भन्छ कहिले, कहिले एच मात्र पनि भन्दा हुन्छ। सो HF इज द लस अफ हेड अर इनर्जी इन्फ्लोइङ फ्रम सेक्सन 1 to 2 है। सधैँ सेक्सन 1 बाट 2 तिर फ्लो भएको लिने हो है। र त्यसैले यो HF सधैँ सेक्सन 2 को मा चाहिँ जोड्ने हो। यो कुरा चाहिँ कहिले नबिर्सौँ है, झुकिनु भएन। अब अर्को हुन्छ है कहिले काहीँ चाहिँ पावर डेभलप, अब यो हाइड्रो पावरतिर पछि अब है तपाईँले हाइड्रो पावर पढ्नुहुन्छ अन्तिम सायद 7 सेममा पढ्नुहुन्छ, त्यति बेलामा हाइड्रो पावरको पोटेन्सियल कति छ कति निकाल्ने भनेर निकाल्न पर्ने फर्मुला हुन्छ। सो पी इक्वल्स टु हामीले के गर्छ भन्दाखेरि रो जी क्यु इन्टु एच भन्ने फर्मुला पढिरहेका हुन्छौँ, त्यति बेला चाहिँ यो युज हुन्छ। सिमिलरली हाइड्रो पावरमा मात्र नभइकन पम्पहरूमा होइन हामीले पम्पहरू लगाउँछौँ होइन, इलेक्ट्रिकल पम्पहरू पानी तान्नको लागि अथवा फाल्नको लागि भनेपछि त्यति बेलामा पनि पावर कति डेभलप भएको छ अथवा कति पावर चाहिन्छ भन्ने क्वेसनहरू सोध्न सक्छ है। सो त्यसमा युज गर्न सक्ने फर्मुला भनेको रोजी भनेको गामा भइहाल्यो इन्टु क्यु इन्टु एच है, यो फर्मुला युज गरिन्छ जेनरली। अब सिमिलरली अब अर्को छ है, अब यो बर्नौलीज इक्वेसन अफ, अब ठिकै छ यसमा कन्टिन्यू गरौँ। सो अर बर्नौलीज इक्वेसन अफ आइडियल फ्लुइड। सो आइडियल फ्लुइडको केसमा के हुन्छ, इनर्जी एट सेक्सन 1 त्यही अगाडिको मान्यो भने सो इनर्जी 1 मा र 2 मा चाहिँ सधैँ इक्वल हुन्छ, इनर्जीको कन्जर्भेसन हुन्छ भन्ने कुरा भयो होइन। सिमिलरली इनर्जीकै कन्जर्भेसन इन रियल फ्लुइड भन्यो भने चाहिँ के हुनु पऱ्यो भन्दाखेरि E1 यतापट्टिकोलाई E1 भन्यो भने यतापट्टिकोलाई E2 भनिन्छ, भनियो भने के हुनु भयो यसमा प्लस HF अथवा हेड लस
सो हेडलाई जति इनर्जी लस भएको छ त्यति इनर्जीलाई केमा जोड्न पर्यो, E2 भन्ने पोइन्टमा जोड्न पर्यो। सो यसरी गर्यो भने के हुनुभयो, कन्जर्भेसन अफ इनर्जी पनि फुलफिल अथवा सेटिस्फाई हुने भयो है। यो भयो बर्नौलीज इक्वेसनको कुरा। अब अर्को कुरा छ यो दुईटा तपाईँलाई यो एक्स्ट्रा नलेज अब होमवर्कको रूपमा हेर्नु होला यो चाहिँ। सो हाउ विल यु मोडिफाई बर्नौलीज इक्वेसन व्हेन अ पम्प विथ एफिसिएन्सी इटा अफ इज युज्ड हैन। सो हामीले चाहिँ पम्पहरू अथवा हाइड्रो पावरमा चाहिँ टर्बाइनहरू युज गर्छौँ हैन। सो त्यो टर्बाइनको त आफ्नै इफिसियन्सी हुन्छ, मेकानिकल बढी हो, मेकानिकलको के 100% इफिसियन्सी त कहिले पनि हुँदैन हैन। मेकानिकल इक्विपमेन्टहरूको त्यसको सर्टेन भनौँ न 90% देखि हामीले अब अहिले त अलि डेभलप भइसकेको छ 98% 99% सम्मको इफिसियन्सी भएको टर्बाइनहरू डेभलप भइसकेको छ है। सो त्यसमा अब हामीले इफिसियन्सी इटा भनिरहेका हुन्छौँ हैन। सो यो इटा भन्ने इफिसियन्सी छ भने, इटा भन्ने इफिसियन्सी सर्टेन घटिरहेको छ त्यसको 100% क्यापेसिटीमा भने, सो इटालाई कन्सिडर गर्दाखेरि बर्नौलीज इक्वेसन के हुन्छ है, यो एकचोटि चेक गरौँ है। त यो तपाईँहरूको लागि होमवर्क। सिमिलरली हाउ विल यु मोडिफाई बर्नौलीज इक्वेसन व्हेन ए इज एक्सट्र्याक्टेड। अब ए निकाल्यो भने त्यस्तो बेलामा बर्नौलीज इक्वेसन के हुन्छ भन्ने कुरा चाहिँ सर र यसो किताबतिर हेरेर नलेज गेन गर्नु होला है त। र यति सँगसँगै हाम्रो थ्योरिटिकल कुरा चाहिँ सकिन्छ है। सो हाम्रो च्याप्टर 5 को थ्योरिटिकल कुराहरू लगभग यति नै छ है त। अब हामी न्युमेरिकलहरू यसो एउटा दुईवटा न्युमेरिकल हेर्छौँ र त्यसपछि आजको लागि क्लासलाई हामी इन गर्छौँ। न्युमेरिकल हेरौँ है, कति बजे बरु मेरो अर्को क्लास पनि छ है लगातार। ओके, सो यो न्युमेरिकल हेरौँ, दुई तीनवटा चारवटा न्युमेरिकल गरेपछि हामीले कभर गरिहाल्छ। सो क्वेसन छ, अ 0.25 meter diameter pipe carries oil of specific gravity 0.8 at a rate of 120 liter per second and the pressure at point A is 19.62 kilopascal. If the point A is 3.5 meter above the datum line, calculate the total energy at point A in meter of oil है। सो टोटल इनर्जी कति हुन्छ निकाल भनेर क्वेसनले सोधिरहेको छ है त। सो हामीलाई के थाहा छ, टोटल एनर्जी हुनको लागि तीनवटा हेडहरू जोड्नुपर्छ भन्ने थाहा भयो हैन। एउटा छ प्रेसर हेड पी बाई रो जी हैन, अर्को चाहिँ के थाहा छ भी स्क्वायर बाई ट्वाइस जी, र अर्को के हुनु पर्यो डाटम हेड जेड। यो तीनवटाको सम भनेको के हुने हो, हाम्रो टोटल एनर्जी हुने हो है। सो टोटल एनर्जी यो हुने हो। र निकाल्नुहोस् त कति आउँदो रहेछ। एउटा फिगर अहिले त फिगर दिएको छैन है, मैले सायद सुरुबाटै भनिरहेको छु यसरी फिगर दिएको छैन भने फिगर बनाउने अनि त्यसपछि लागि गिभन यताउति लेख्ने अनि बल्ल अगाडि बढ्ने है सधैँ। ल अहिलेलाई चाहिँ सर्ट सल्भ मात्र गरे हुन्छ। ल गिभनमा के दिएछ हेरौँ है त। सो स्पेसिफिक ग्राभिटी दियो हैन, स्पेसिफिक ग्राभिटी 0.8 दिएको छ रो निकाल्न सकिहालिन्छ। रो इक्वल्स टु स्पेसिफिक ग्राभिटी इन्टु रो अफ वाटर हैन, आइहाल्यो। अर्को के दिएको छ भन्दाखेरि डिस्चार्ज दिएको रहेछ 120 लिटर्स पर सेकेन्ड भनेको त डिस्चार्जको क्यु दियो यसले। सो क्यु इक्वल्स टु 120 लिटर पर सेकेन्ड। यो लिटर पर सेकेन्डलाई मिटर क्युब पर सेकेन्डमा लानु पर्यो हैन। सायद थाहा छ होला तपाईँलाई है, के थाहा छ, के थाहा पाउनु भन्दाखेरि 1000 लिटर भनेको के हुन्छ 1 मिटर क्युब हुन्छ है। युनिट कन्भर्सन युनिट त्यही हो हैन। माथिको चाहिँ 1000 लिटरको ट्याङ्की भनिरहेको हुन्छ नि हामीले, माथि राखेको हुन्छ नि घरको माथिपट्टि हैन। सो त्यो भनेको 1 मिटर क्युब, 1000 लिटर भनेको 1 मिटर क्युब हुन्छ है। कन्भर्सन यहाँबाट आइहाल्यो। भनेपछि क्यु दिएको छ भनेपछि क्यु भनेको त ए इन्टु भी हो। सो ए इन्टु भी इक्वल्स टु क्यु। एरिया हामीले क्वेसनले दिएकै छ पाइपको डायमिटर भनेपछि यहाँबाट हामीलाई चाहिएको यसको लागि भी चाहिएको, यहाँबाट हामी भी निकाल्छौँ है। सो पी दिएकै छ हैन, 19.62 किलो पास्कल दिएकै छ, पी आइहाल्यो। रो हामीले यहाँबाट निकाल्न सकिहाल्छौँ हैन। जेट भनेको 3.5 मिटर दिएकै छ, सबै कुरा निस्किहाल्यो। ल कति आयो भन्नुहोस् है।
ल सुरुमा भेलोसिटी कति निकाल्नु भन्नु एरिया निकाल्न सकिहाल्यो होइन 0.25 मिटर डायमिटरको लागि पाइ 0.25 को स्क्वायर बाई 4 होइन सो यसलाई चाहिँ क्यू इक्वल्स टु एबीमा राखेर भेलोसिटी निकाल्न सक्यो ल कति आयो भन्नु है ल भन्नु त कति आयो बुझिन 2.4 भेलोसिटी हजुर 2.44 भन्नु होइन ओके अनि discrepancy चाहिँ 0.1246 0.1246 होइन सर 0.3049 टोटल इनर्जी भन्नु न 3049 ल टी कति आयो टोटल इनर्जी चाहिँ यही हो टोटल इनर्जी चाहिँ 6.3 आछ सर 6.3 मिटरमा हो ए होइन मिटर अफ किनभने हेडको टर्ममा छ नि त यो त सबै हजुर सर 6.3 मिटर आउँछ अरे है त ल साथीहरूले अरूले कन्फर्म गर्नुहोस् त यसको आन्सर कति आउँछ ओके ल त्यही 6.31 जति आउँदो रहेछ है ल है त अगाडि बढौँ है यो सिम्पल खालको हिसाब हो यस्तै नै हो अब योभन्दा पछाडि पनि सबैमा हामीले युज गर्ने भनेको यही फर्मुला बर्नौलीज इक्वेसनकै फर्मुला युज गर्ने हो पी बाई रो जी प्लस भी स्क्वायर बाई ट्वाइस प्लस जेड होइन सो कहिले पी दिएको हुन्न कहिले भी स्क्वायर कहिले भी दिँदैन कहिले के जेड दिँदैन कहिले के दिन्छ होइन कहिले कता घुमाउला कहिले कता घुमाउला सो अल्टिमेटली हामीले युज गर्ने भनेको यति नै इक्वेसन हो होइन अनि त्यसपछि लाएर अब अहिले त यो एउटा मात्र पोइन्टको लागि कुरा गर्यो होइन एउटा कुनै एउटा ए भन्ने पोइन्टमा मात्र कुरा गर्यो अब हामीले के गर्छौँ अब पछाडिका हिसाबहरूमा मैले अहिले पनि भनिदिएँ है सो याद गर्नु होला सो अब यस्तो दुईवटा सेक्सन कतै दिएला होइन यस्तो दुईवटा सेक्सन दिने बित्तिकै अब यसको यसको एरिया यसको प्रेसर यसको चाहिँ भेलोसिटी त्यसगरी चाहिँ अब यी टर्महरू यसको जेड होइन सिमिलरली यसको ए यसको प्रेसर यसको भेलोसिटी यसको जेड है सो यति कुरामा चाहिँ जे पनि सोध्न सक्ने भयो कि कहिले एउटा दिन्छ अर्को सोध्न सक्ला कहिले के दिन्छ होइन सो यसरी चाहिँ क्वेसनहरू सोधिरहेको हुन्छ है यो चारवटा कम्पोनेन्टमा जताबाट पनि जे घुमाउन सक्यो जताबाट जे सोध्न पनि सकिन्छ
है। सो यस्तै खालको क्वेसनहरू हामी अब एउटा दुइटा हेर्छौँ अनि त्यसपछि आजलाई लिभ गर्छौँ है त। सो यसको एन्सर हेरौँ है। सो टोटल इनर्जी इन टर्म्स अफ ओइल इज गिभन बाई P/W प्लस V²/2IC प्लस जेट होइन टोटल इनर्जी भनेको टोटल इनर्जी हो। अब हामीले हरेक कम्पोनेन्टहरू निकाल्न पऱ्यो है। सो प्रेसर दिएकै छ 19.62 किलो पास्कल दियो बाई डब्लु भनेको 9810 इन्टु 0.8 होइन डब्लु आइहाल्यो। यो भनेको 2.5 मिटर अफ ओइल आउँदो रहेछ। सिमिलरली कन्टिन्युटी इक्वेसनबाट Q = A/V है। सो एरिया दिएकै छ हामीलाई π/4 इन्टु 0.25 स्क्वायर अनि त्यसै गरी डिस्चार्ज दिएको छ 120 लिटर पर सेकेन्ड होइन। 120 लिटर पर सेकेन्ड भनेको 0.12 मिटर कि पर सेकेन्ड हुन्छ होइन। सो यसरी भी पनि निकाल्न सक्यो 2.45 मिटर पर सेकेन्ड र V²/2IC पनि आयो 0.31 मिटर। सिमिलरली जेट त दिएकै छ है। सो सम अफ अल इज नोन एज टोटल इनर्जी द्याट इज 6.31 आउँदो रहेछ है त। अर्को क्वेसन हेरौँ है। So a 0.3 meter pipe carries water at the velocity of 24.4 meter per second. At point A and B, measurement of pressure and elevation were respectively 361 kilonewton per meter square and 288 kilonewton per meter square and 30.5 meter and 33.5 meter. So for steady flow, find the loss of head between A and B. त्यसो भने हेड लस कति हुन्छ निकाल भनेर क्वेसनले सोध्यो है। सो यस्तो खालको क्वेसनमा मैले फेरि पनि भने है फिगर चाहिँ बनाउनु होला आफैले है। सो यस्तो खालको फिगर भयो। सो एउटै साइज पाइप भन्ने एउटै साइजको छ डायमिटर 5 दियो 0.3 होइन। सो 5 दियो। सिमिलरली के भन्यो यतापट्टिको चाहिँ यसको हाइट दिएको छ 30.5 होइन। ए Z1 भयो यो। सिमिलरली यतापट्टिको दिएको छ यो 33.5 होइन। यो भनेको Z2 भयो। त्यसै गरी यसले के दियो भेलोसिटी अब कन्स्ट्यान्ट छ स्टेडी फ्लो सबैतिर भेलोसिटी सेम छ भनिदियो होइन। सो भेलोसिटी V = दियो 24.4 है 24.4 मिटर पर सेकेन्ड। यो ए भन्न सकियो यसलाई बी भन्न सकियो है। र यसमा ए को प्रेसर एट ए पनि दिएको छ प्रेसर एट बी पनि दिएको छ सबै कुरा दिएको छ है। सो हामीले फाइन्ड गर्नुपर्ने HF है। ल यसमा त्यही बर्नौलिज इक्वेसन लगाउने होइन। बर्नौलिज इक्वेसन अनि त्यसपछि निकाल्ने है। सो त्यसरी निकाल्न पनि सकिन्छ। यसलाई दुई तरिकाले निकाल्न सकिन्छ है। सिधै बर्नौलिज इक्वेसन लगाएर HF भन्ने त बीतिर HF राखेर निकाल्न सक्यो एउटा। अर्को के गर्न सकिन्छ टोटल इनर्जी एट ए होइन। सो टोटल इनर्जी एट ए माइनस टोटल इनर्जी एट बी होइन। टोटल इनर्जी एट बी यो लेख्यो के दिन पऱ्यो हेड लस है। यसरी पनि निकाल्न सकिन्छ। र यस्तो क्वेसनमा हेरौँ है। एउटा थोरै अर्को आइडिया पनि दिएँ मैले। जस्तै 24.4 मिटर पर सेकेन्डको चाहिँ स्पिड छ भनिदियो अनि एउटा पाइप हो भन्यो 0.3 मिटरको एउटा कन्स्ट्यान्ट चाहिँ डायमिटर भएको पाइप हो भनिरहेको छ नि होइन। सो यस्तो बेलामा के हुन्छ जुन हाम्रो चाहिँ भेलोसिटी कम्पोनेन्ट छ नि V²/2IC होइन। सो यो V²/2IC भन्ने कुरा के भन्नुभयो ए भन्ने ठाउँमा पनि = बी भन्ने ठाउँमा पनि सेम हुन्छ होइन। किनभने सेप यताउति सबै सेम भेलोसिटी पनि सेम छ। सो कहिलेकाहीँ चाहिँ क्वेसनमा यो भेलोसिटीहरू नदिन सक्छ है। सो भेलोसिटीहरूको कुरा दिएन भने पनि के गर्न सकिन्छ यिनीहरू एक आपसमा इक्वल हुने गरेर यताउति राखेर काट्न सकिन्छ काटिन्छ भनेर हामीले हिसाबहरू गर्न सकिन्छ।
ल कति आयो भन्नुहोस् है त एचएफ हजुर कति 4.44 4.44 ल अरू साथीहरूले पनि कन्फर्म गर्नुहोस् त ए आयो सर 4.44 भन्नु है साथीले 4.44 नै आएको छ ल है त ल अगाडि बढाउँ त्यसो भने है त यस्तै यस्तै हिसाब हुनुहरू हुन् है अब यसमा चाहिँ अब डिफ्रेन्ट केसेसहरू हुनसक्छ होइन जस्तै अब अहिलेको एउटा केसमा हेर्ने हो भने सो अहिलेको केसमा चाहिँ के छ दुईवटा टेपरिङ उस दिएन सिधा खालको चाहिँ पाइप दियो होइन सो कुनै कुनै केसमा के हुनसक्छ जेट कमन एउटै ठाउँमा जेट छ भन्ने पनि दिन सक्ला जेट 1 जेट 2 एउटै ठाउँमा हुन पनि सक्ला होइन सो कुनै कुनै एउटै साइजको छ एउटै छ भेलोसिटी सेम छ भन्न सक्यो भने दुवैतिर के हुन्छ यो भीवाला कम्पोनेन्ट जुन यो काइनेटिक इनर्जीको कम्पोनेन्ट सेम हुनसक्छ अनि त्यसै गरी अब कहिलेकाहीँ चाहिँ कस्तो के हुनसक्छ भन्दाखेरि दुईवटा चाहिँ लिक्विड कन्टेनरहरूको केसमा अब यसमा चाहिँ हुन त कसरी गरिन्छ एउटा हिसाब गरौँला होइन सो पम्पहरू लगाएर यसबाट पानी तानेर यसमा लिएर गएको छ होइन सो यसको एउटा हाइट छ यसको अर्को हाइट छ भने यस्तोमा के हुन्छ भन्ने टाइपका क्वेसनहरू विभिन्न खालका क्वेसनहरू हुन सक्छन् है सो यो त निकालिहाल्नु भएन सो टोटल इनर्जी इन टर्म्स अफ मिटर अफ वाटरमा निकाल्न सक्यो पोइन्ट एमा कति छ पोइन्ट बीमा कति छ दुईटाको चाहिँ ओभरअलको लस निकाल्न पनि सक्यो एउटा यसरी अर्को चाहिँ सिधै बर्नौलीज इक्वेसनको चाहिँ रियल फ्लुइडको इक्वेसन युज गरेर हामीले निकाल्न सकिन्छ है जसरी गरे पनि भयो ल अर्को क्वेसन हेरौँ है त यो थोरै अर्को छ एउटा दुईवटा क्वेसन अब एउटा क्वेसन गरौँ अनि म छोड्छु है मेरो फेरि अर्को क्लास पनि छ सो अ पाइप नेक्स्ट न्युमेरिकल है सो a pipe 200 meter long slopes down at 1 in 100 and tapers from 600 millimeter diameter at the higher end to 300 millimeter diameter at the lower end हैन मैले अघि नै पनि भनिसकेको छु क्वेसनमा यसरी फिगरहरू नदिन सक्छ है सो and carries 100 liters per second of oil specific gravity 0.8 if the pressure gauge at the higher end reads 60 kilonewton per meter square so determine velocity at the two ends similarly pressure at the lower end है सो क्वेसनले के भन्यो भन्दाखेरि एउटा चाहिँ टेपर भएको एउटा ठुलो यतापट्टि अलिकति ठुलो यतापट्टि सानो भएको हैन यस्तो किसिमको चाहिँ के छ हायर इन्टु 300 मिलिमिटर एट द लोअर एन्ड हैन यस्तो खालको चाहिँ के रहेछ एउटा हाम्रो सेक्सन रहेछ पाइप सेक्सन हैन 200 मिटर लङ रहेछ है जसको चाहिँ के दिइरहेको छ भन्दाखेरि स्लोप दिइरहेको छ 1 in 100 है सो यस्तो केसमा हामीले के गरिन्छ भन्दाखेरि एउटा डाटामा एउटा चाहिँ एउटातिरको इन्ड 0 डाटामा छ z1 इक्वल्स टु 0 छ अर्को अब माथिको छ कि तलको छ त्यही अनुसारको क्वेसन हेरेर हैन सो अर्कोमा चाहिँ के भन्न सकिन्छ त्यो चाहिँ स्लोप दिइरहेको छ नि त्यसले हैन स्लोप 1 in के दिइरहेको छ 100 दिइरहेको छ त्यसैले अर्को इन्ड चाहिँ कति छ त भनेर यही स्लोपको रेस्पेक्टमा पनि यो हाइट हामीले यो निकालेको हो नि हैन सो यो निकाल्न सकिन्छ स्लोप निकालेपछि z2 निकाल्न पर्ने हुन्छ है अब z1 z2 यहीँबाट निस्किहाल्यो किनभने अन्य कुनै डाटमको कुरा गरिरहेको छैन यसले सिमिलरली यसले दियो क्यू डिस्चार्ज दिइरहेको छ हैन डिस्चार्ज कति दियो 100 लिटर पर सेकेन्ड दियो है सो अनि अर्को अब स्पेसिफिक ग्राभिटी दिएको छ 0.8 यहाँबाट हामीले सजिलै चाहिँ
डेन्सिटी निकाल्न सकिहालिन्छ। सिमिलरली प्रेसर रिडिङ एट हायर इन्ड हैन, हायर इन्डतिरको प्रेसर रिडिङ दियो 60 किलोन्युटन पर मिटर स्क्वायर भनेपछि अब यसमा हामीले त्यही बर्नौलिज प्रिन्सिपल लगाउने। अहिले के भनिरहेको छ, नेग्लेक्ट अल लसहरूलाई सबै नेग्लेक्ट गर्न सकिन्छ भनिदिरहेको भएर यसलाई अब आइडियल केस मानेर हामीले आइडियल केसको इक्वेसन युज गरेर गर्न चाहिँ सकिन्छ है। ल ट्राई गर्नुहोस् त एकचोटि। ल यो अन्तिम है आज हुन्छ, यो अन्तिम होइन, म अब सर अर्को अरू क्वेसन पनि देखाउँछु है, किनभने टाइम लगभग सकिन लाग्यो, फेरि अर्को क्लास पनि छ। सो यसमा गर्ने के हो है, मैले भनिहालेँ। सो एउटा चाहिँ 600 mm माथितिर छ, 300 mm को तलतिर छ भनेर क्वेसनले भनिदिइहाल्यो। स्लोप पनि दिएकै छ भनेपछि 300 को लागि चाहिँ हामीले ड्याटम लाइन मान्न सक्यो, 300 को सेन्टरलाई हैन। सो त्यसो भने यो ओभरअल H2 कति Z2 कति छ भनेर निकाल्न सकिन्छ। एउटा एरिया A1 A2 सबै निकाल्न सकिहाल्यो, डायमिटर दिएकै छ हैन। सो Q इक्वल्स टु A1 B1 हैन इक्वल्स टु A2 B2। यहाँबाट हामीले रिक्वायर्ड भेलोसिटी निकाल्न सकिहालिन्छ, डिस्चार्ज दिएकै छ है। सो ए भी आइहाल्यो, प्रेसर दियो, फेरि प्रेसर रेट ए दियो अथवा प्रेसर रेट यो 1 P1 दिइरहेको छ हैन। सो अब यसमा अल्टिमेट फाइनल्ली बर्नौलिज इक्वेसन लगाउने र बर्नौलिज इक्वेसन लगाएर हामीले चाहिएको रिक्वायर्ड भ्यालु सजिलै निकाल्न सकिन्छ है, यस्तो खालको क्वेसनमा। त्यसरी अगाडि बढौँ है त। म सर अब 2-3टा क्वेसन देखाउँछु अनि बाँकी तपाईँहरू गर्नु होला। सो अर्को क्वेसन छ, अ कोनिकल ट्युब इज फिक्स्ड भर्टिकल्ली विथ इट्स स्मलर इन्ड अपवर्ड एन्ड इट फर्म्स अ पार्ट अफ पाइपलाइन है। एउटा कोनिकल क्युब रहेछ है, यस्तो कोनिकल सेपको, यसको जसको स्मलर इन्ड चाहिँ माथि रहेछ अनि अर्को इन्ड चाहिँ तल रहेछ है। सो यस्तो किसिमको चाहिँ हाम्रो फिगर रहेछ है यसमा। सो द भेलोसिटी एट द स्मलर इन्ड इज 4.5 मिटर। यो माथितिरको भेलोसिटी दियो 4.5 हैन, एन्ड द लार्ज इन्डतिर यसको भेलोसिटी दियो 1.5 है। सो लेन्थ अफ कोनिकल ट्युब इज 1 मिटर। यसको लेन्थ दियो 1 मिटर, यसको लेन्थ 1 मिटर दिनु 1.5 मिटर। यसको मतलब के भयो, यसको जेटलाई हामीले रिफरेन्स एक्सिस मान्न सकिन्छ। Z1 यसलाई 0 भन्ने हो भने सो यसले दियो Z2 को हाइट दियो 1.5 मिटर है। द प्रेसर एट द अप्पर इन्ड इज इक्विभ्यालेन्ट टु हेड अफ 10 मिटर अफ वाटर। र यहाँ माथिको इन्डमा चाहिँ प्रेसर दियो 10 मिटर अफ वाटर बराबरको प्रेसर हेड छ भनेर पनि दियो है, पी पनि दियो, PA दियो भनौँ न। सो अब नेग्लेक्टिङ द फ्रिक्सन डिटरमाइन द प्रेसर एट द लोवर इन्ड अफ द ट्युब। त्यसो भने प्रेसर एट बी, माथिकोलाई A भन्ने हो भने यसलाई B भन्ने हो भने सो प्रेसर B कति हुन्छ निकाल भनेर सोध्यो है। धेरै कुरा दिएको छ, त्यसबाट हामीले चाहिने कुरा निकाल्दै लिएर गयो है। अनि त्यसपछि लाएर बर्नौलिज इक्वेसन लगाउने अनि प्रेसर एट B निकाल्न सकिहाल्यो। दोस्रोले पनि भनिरहेको छ, यसमा के भने चाहिँ नेग्लेक्टिङ फ्रिक्सन भनिरहेको छ, त्यसैले यसलाई हामीले रियल आइडियल फ्लुइडको केसको इक्वेसन लगाउन सक्यो। अब अर्को छ, इफ हेड लस इन द ट्युब इज 0.3 V1 - V2 स्क्वायर बाई ट्वाइस G है। हेड लस इन दिस टर्म दियो हैन। सो V1 र V2 हामीले यहाँबाट निकाल्न सक्यो। सो के भयो, हेड लस त सिधै आइहाल्यो है। सो इज द भेलोसिटी V1 इज द भेलोसिटी एट द स्मलर इन्ड एन्ड V2 इज द भेलोसिटी एट द लार्जर इन्ड। डिटरमाइन द प्रेसर एट द लोवर इन्ड। त्यसो भने हेड लस आउँछ भने यति हेड लस आउँछ भने सो त्यही प्रेसर B कति हुन्छ, सेकेन्ड केसको लागि कति हुन्छ भनेर सोधिरहेको छ है यो क्वेसनले पनि। सो यसमा पनि त्यही हो, अब गाह्रो क्वेसन केही पनि होइन है। सो यस्तो खालको फिगर बन्ने भयो। अब के कम्पोनेन्ट दिएको छ, के दिन बाँकी छ, पहिला निकाल्ने छुट्टै अनि त्यसपछि लाएर अन्तिममा बर्नौलिज इक्वेसनमा लगेर त्यसलाई राखिदिने है। सो बर्नौलिज इक्वेसनमा राखिसकेपछि हामीलाई के भ्यालु खोज्न पर्ने हो त्यो सजिलै निकाल्न सकिहालिन्छ है त। अर्को है, अब त्यस्तै क्वेसन छ अर्को। सो ग्यासोलिन दियो इज फ्लोइङ अपवर्ड अ भर्टिकल पाइपलाइन विच टेपर्स फ्रम 300 मिलिमिटर टु 150 मिलिमिटर डायमिटर। अघिको जस्तै क्वेसन, तल चाहिँ 300 mm को रहेछ, माथि घट्दै गयो अनि 150 mm को भएछ। सो अ ग्यासोलिन मर्करी डिफरेन्सियल म्यानोमिटर इज कनेक्टेड। अब यसमा के गरेको रहेछ भन्दाखेरि यहाँ चाहिँ एउटा मर्करी म्यानोमिटर कनेक्ट गरेको रहेछ है, प्रेसर रिड गर्नको लागि मानौँ अहिलेलाई यस्तो भयो। सो यहाँ एउटा म्यानोमिटर जोइन गरेको रहेछ अरे मानौँ। सो टु मेजर द रेट अफ फ्लो द डिस्टेन्स बिट्विन द म्यानोमिटर ट्यापिङ इज 1 मिटर। यो दुइटाको बिचको डिस्टेन्स रहेछ 1 मिटर हैन। सो गज रिडिङ दियो यसले, यसको गज रिडिङ आयो 500 मिलिमिटर अफ मर्करी, 500 मिलिमिटर अफ मर्करी है। इन टर्म्स अफ मर्करीको टर्ममा दियो भने चाहिँ यसलाई अब हामीले के गर्नुपर्छ भन्दा यो ग्यासोलिनको टर्ममा चाहिँ हामीले यो कुन चाहिँ यो स्पेसिफिक ग्राभिटी यसको ग्यासोलिनको टर्मको हेडमा लिएर जानुपर्ने हुन्छ पहिलो काम है। सो त्यसपछि यसले के फाइन्ड गर्नु भन्यो, फाइन्ड डिफरेन्सियल गज रिडिङ इन टर्म्स अफ ग्यासोलिन हेड। त्यही क्वेसनले नै सोधेको रहेछ। अर्को छ रेट अफ फ्लो, त्यसो भने कति फ्लो भइरहेको छ लिक्विड त्यो पनि निकाल भनिरहेको छ
है। सो नेग्लेक्ट फ्रिक्सन एन्ड अदर लसेस बिट्विन ट्यापिङ, त्यस भने फ्रिक्सनहरू अरू यताउति सबै नेग्लेक्ट गर्न सकिन्छ भनिदियो हैन। भने चाहिँ आइडियल लिक्विडको केसमा भयो। अब यसमा पनि त्यही है, बर्नौलीज प्रिन्सिपलै लगाउने हो। के कुरा दिएको छ लगाउन सक्यो। यो सुरुको लागि ड्याटम Z0 भन्ने हो भने यो ड्याटम भनेको Z2 भयो, यो भनेको 1 मिटर हाइटमा छ है। सो त्यहाँबाट निकाल्न सकिन्छ। एरिया, यसको एरिया निकाल्न सक्यो, यसको एरिया निकाल्न सक्यो हैन। त्यसपछि लाएर अरू कुराहरू हामीले के सोधिरहेको छ त्यो हामीले सजिलै निकाल्न सकिन्छ है। अब अर्को खालको क्वेसन छ, यो अन्तिम खालको क्वेसन हो। सो अर्को खालको क्वेसन हुन्छ यो, अब पम्पहरू पनि दियो हैन। सो पम्प पनि दियो, त्यो पम्पले चाहिँ पानीहरू तानिरहेको छ भने कति हुन्छ भन्ने खालको, अथवा कति जाला, कति हाइटमा जाला, अथवा के हुन्छ भन्ने टाइपको क्वेसन सोध्न सक्छ है। सो यसमा के गर्नु पर्दैन, यो जुन यो पम्प छ, यो पम्पले त त्यही एउटा यसले पनि एउटा हेड दिने हो अथवा यसले इनर्जी दिने हो हैन। सो सायद क्वेसनले भनिरहेको छ, यहीँ भनिरहेको छ 12 किलोवाट अफ पावर हैन, पम्पको चाहिँ यति छ भनिरहेको छ नि हैन। त्यसलाई पनि इन टर्म्स अफ हेड अफ पम्पमा लान सकिन्छ है। सो हेड अफ पम्पमा लाने बित्तिकै यो हेड अफ पम्पलाई पनि के गर्न सक्यो, त्यो बर्नौलीज इक्वेसनमा हामीले जोड्न सकिन्छ है। सो बर्नौलीज इक्वेसनमा लएर यसलाई के गरिदिने, कन्जर्भेसन अफ इनर्जी नै हो अल्टिमेटली त हैन। सो त्यसलाई पनि हामीले त्यो इक्वेसनमा हेड अफ पम्पलाई पनि राखिदिने, अनि बाँकी रहेको के सल्भ गर्नु छ हामीले सजिलै सल्भ गर्न सकिन्छ है। सो यस्तो टाइपको यसमा यस्तो फिगर भयो। अरूमा पनि पम्पहरू माथिबाट तल तानेको अथवा के हैन, यस्तो भएर यहाँनिर पम्प छ अथवा के छ भन्ने टाइपको फिगरहरू भएको बुकमा तपाईँले एक्जाम्पल हेर्न सक्नुहुन्छ है। सो यसमा सोध्यो भने अब त्यही पम्पको कुरा एचपी है, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ कतै हेड अफ पम्प कति छ, पावर डेलिभर्ड बाइ पम्प हैन। सो यसबाट पम्पको हेडको टर्ममा निकाल्ने, अनि यसको हेडको टर्ममा निकाल्ने बित्तिकै यसलाई लएर अब यसरी यो इक्वेसनमा हेर्न सक्नुहुन्छ है। सो यसले के गरिरहेको छ, बाँकी रहेको बर्नौलीज इक्वेसन त सेम भइहाल्यो हैन। सो यो हेड अफ पम्प अब कुन चाहिँ ठाउँमा पोइन्टमा लगाएको छ भन्ने कुरा थाहा पाउनुपर्छ फेरि है। सो इक्वेसनमा त के छ, यो सेक्सन 1 सेक्सन 2 हुन्छ हाम्रो हैन। अब त्यो एउटाबाट माथि तानियो भन्ने बित्तिकै सायद त्यो सेक्सन 1 मै जोड्न पर्यो हेड अफ पम्पलाई त हैन। सो कहाँ राख्ने भन्ने कुरा चाहिँ हामीले थाहा पाउनु पर्यो, त्यति नै हो है। यति गऱ्यो भने हामीले यस्ता जस्ता पनि हिसाब गर्न सकिन्छ है। सो अल्टिमेटली युज हुने भनेको यही बर्नौलीज प्रिन्सिपलै हो है। सो यो बर्नौलीज प्रिन्सिपलमा अब हेड अफ पम्प कता राख्ने, लसेस कता राख्ने भन्ने कुरा थाहा पाउनुपर्छ है। सो जेनरली हेड अफ पम्प चाहिँ सधैँ सेक्सन 1 तिर राखिन्छ र लसेस हुने भनेको सधैँ सेक्सन 2 तिर नै हो है। यति जान्ने हो भने हामीले अब जस्तो पनि हिसाबहरू गर्न सकिन्छ च्याप्टर 5 को है। यो भनेको एकदम बेसिक कुरा भयो च्याप्टर 5। अब यसको हामीले एप्लिकेसन है। सो यसको एप्लिकेसन भनेको च्याप्टर 6 च्याप्टर 7 मा है, भेन्चुरिमिटरहरू, त्यो भर्टेक्स फ्लोहरू, त्यसपछि लाएर चाहिँ कन्जर्भेसन अफ मोमेन्टम, किनभने दुईवटा कन्जर्भेसन अफ मास र कन्जर्भेसन अफ इनर्जी यहाँसम्म हेरियो। अब कन्जर्भेसन अफ मोमेन्टम पनि बाँकी छ, त्यो च्याप्टर 6 च्याप्टर 7 मा हामी अब आफ्टर योर एक्जाम पढ्छौँ है त। ल आजलाई यति नै है। र आजलाई यति नै, एक्जाम अगाडिलाई पनि यति नै है। र अब तपाईँहरूले के गर्नुहोस् भन्दाखेरि अब अलिकति ध्यान चाहिँ दिनु होला है। अब एक्जाम छ, एक्जामलाई त पढ्नु त परिहाल्यो, अगाडिको सेमको राम्रोसँग एक्जाम दिनु होला। र एक्जाम सकिने बित्तिकैको नेक्स्ट डे चाहिँ म अब हाम्रो रेगुलर क्लास चाहिँ कन्टिन्यू गर्छु है। त्यस विषयमा मलाई यसो अग्रीहरूले चाहिँ यसो खबर गर्नु, त्यसपछि हामी कन्टिन्यू गरिन्छ। 50% कोर्स सकियो है, र हाम्रो 50% कोर्स स्टिल बाँकी छ फ्लुइड मेकानिक्सको है। ल यति नै भने मैले। ल कसैलाई केही छ एकैछिन डिस्कसन सोध्नुपर्ने छ भने सोध्नु होला, होइन भने म अब लिभ गरेँ, मेरो अर्को लगतै क्लास छ फेरि अर्को। सर त्यो च्याप्टर असाइनमेन्ट पछि गर्ने हैन त? अब असाइनमेन्ट त अब खास त च्याप्टर 3 को र 4 को त तपाईँले गर्दै 5 मा पुगिसक्यो होइन। हेलो, के छ, मेरो आवाज आएको छ? ट्याक्क मेरो ल्यापटप ह्याङ भयो फेरि अब बोल्दा बोल्दै। सो
त्यही एसाइनमेन्टको कुरा चाहिँ तपाईँले गर्दै गर्नु है, अल्टिमेटली बुझाउनुपर्छ भन्ने अल्टिमेटली बुझाउन त परिहाल्यो, तपाईँको फाइनल एसाइनमेन्टै त्यही हो सबै काम होइन। सो हेलचेक्रा चाहिँ नगर्नु, गर्दै गर्दै गर्नु, अल्टिमेटली पछाडि चाहिँ बुझाउन परिहाल्छ है। अहिलेलाई चाहिँ अब यो एक्जाम अगाडि म प्रेसर दिन्न, एक्जाम पछाडि लगत्तै चाहिँ बुझाउनु होला है त। ओके सर। यति नै भने अबको एक्जामको लागि बेस्ट अफ लक सबैजनाको लागि, राम्रोसँग एक्जाम दिनु होला। त्यसपछि हामी अब आफ्टर एक्जाम भेट्छौँ। हुन्छ सर। हस् सर। ल आजलाई यतिमै लिभ गर्नु। रेकर्डिङ बन्द गरिदिनु।